Okay, welcome guys to the first day of the network security class. यो हाम्रो नेटवर्क सिक्युरिटी भनेको चाहिँ सिएसआइटी को 8 सेममा चाहिँ हामीले चाहिँ एज अ इलेक्टिभ पढ्न पर्छ. सो अनि यसको कोर्स डिटेल चाहिँ के हो त भन्दाखेरि CSC 455 हो. यसमा चाहिँ अब हामीले चाहिँ नेटवर्क सिक्युरिटीको प्रिन्सिपल्सहरू के छ त्यो सबै त्यसको बारेमा चाहिँ हामीले चाहिँ स्टडी गर्न चाहिँ पर्छ हो. सो पहिला चाहिँ हामीले चाहिँ एउटा के कुरो चाहिँ निकालौँ त भन्दाखेरि हामीलाई चाहिँ यो नेटवर्क सिक्युरिटी चाहिँ किन चाहिन्छ त अहिलेको यो सिनारियोमा चाहिँ मलाई चाहिँ नेटवर्क सिक्युरिटी चाहिँ किन चाहिन्छ त भन्दाखेरि मेरो मार्केटमा चाहिँ एभ्री डे यस्तो नयाँ नयाँ टेक्नोलोजीहरू आइरहेछ र त्यो टेक्नोलोजीहरू युज गरेर चाहिँ मेरो कुनै पनि म एज अ नेटवर्क एडमिन हो भने अथवा म कतैको चाहिँ म सेक्युरिटी एडमिनिस्ट्रेटर हो भने त्यो मेरो मैले हेर्ने सिस्टमलाई चाहिँ ह्याक गर्नको लागि चाहिँ हामीसँग चाहिँ दिनदिनै नयाँ नयाँ चाहिँ टेक्निक्सहरू आएको छ हो. सो मेरो मैले हेरेको त्यो सिस्टम यदि ह्याक भयो भने मेरो डाटा कम्प्रोमाइज हुनसक्छ हो. त्यसपछि मलाई लस हुनसक्छ. त्यो कुरोबाट बचाउनको लागि चाहिँ हामीलाई चाहिँ खासमा चाहिँ नेटवर्क सेक्युरिटीको कन्सेप्ट चाहिँ यहाँबाट युज गरेको. नेटवर्क सेक्युरिटी जस्तो कुनै पनि डाटाको लागि चाहिँ हाम्रो डाटा सबै इन्टरनेटमा अथवा मेरो चाहिँ नेटवर्कमा चाहिँ कसरी हिँड्छ त भन्दाखेरि युजिङ द नेटवर्क युज गरेर हिँड्छ. अब चाहिँ मैले चाहिँ नेटवर्क सेक्युरिटीमा चाहिँ के पढ्छु त भन्दाखेरि मैले चाहिँ सेक्युर गर्ने कुरा के हो त भन्दाखेरि वेन डाटा इन रेस्ट, जब चाहिँ डाटा चाहिँ के छ त भन्दाखेरि रेस्टमा छ अथवा कतै स्टोर गरेर राखेको छ त्यसलाई मैले कसरी सेक्युर गर्ने. वेन डाटा इज मोसन, मैले चाहिँ डाटालाई चाहिँ सेन्ड र रिसिभ गर्दाखेरि मेरो इन्टरनेट थ्रु जान्छ. त्यो कुरालाई चाहिँ मैले कसरी सेन्ड गर्ने के अरे सेक्युर गर्ने. र वेन डाटा इज इन एक्सेसिङ मोड हो, दुवैतिरबाट जस्तो कन्टिन्युसली चेन्ज हुने डाटा पनि त हुन्छ नि त हो. त्यो कन्टिन्युसली चेन्ज हुने डाटालाई चाहिँ मैले कसरी सेक्युर तरिकाले चाहिँ मैले चाहिँ त्यसलाई कसरी राख्ने त्यो कुरा भनेको चाहिँ मैले चाहिँ खासमा चाहिँ नेटवर्क सेक्युरिटीमा चाहिँ मैले त्यो कुरा चाहिँ पढ्छु. अब यसको सिनोप्सिस के छ त भन्दाखेरि मेरो चाहिँ नेटवर्क सेक्युरिटी कन्सेप्ट्स र मेथडको बारेमा चाहिँ हामीले चाहिँ पढिन्छ यसमा चाहिँ. र यसको गोल चाहिँ के हो त भन्दाखेरि मेरो नेटवर्कमा चाहिँ कस्तो कस्तो प्रिन्सिपल र प्र्याक्टिसहरू भइरहेको छ त्यो कुराको बारेमा चाहिँ हामीले चाहिँ थ्योरिटिकल स्टडी चाहिँ गरिन्छ. यसमा चाहिँ कुनै पनि टाइपको प्र्याक्टिकल छैन र यसमा चाहिँ सबै थ्योरिटिकल हामीलाई चाहिँ कन्सेप्ट चाहिँ प्र्याक्टिकल सर्वेको चाहिँ थ्योरिटिकल कन्सेप्ट चाहिँ हामीलाई चाहिँ कुनै पनि एउटा नेटवर्क सेक्युरिटीको थ्योरिटिकल कन्सेप्ट चाहिँ हामीलाई चाहिँ पाइन्छ यसमा चाहिँ. र कोर्स कन्टेन्ट भनेको हाम्रो 8वटा च्याप्टर छ, 45 आवर्सको छ. अब यसमा चाहिँ हामीले चाहिँ सकेसम्म एउटा च्याप्टरलाई चाहिँ एउटा भिडियोमा चाहिँ हामीले भ्याउने मैले चाहिँ भ्याउने कोसिस गर्छु. यदि चाहिँ त्यो भ्याइएन भने एउटा च्याप्टरको म्याक्सिमममा गए 2टा अथवा 3टा, त्योभन्दा बढी चाहिँ एउटा च्याप्टरको चाहिँ भिडियो चाहिँ जाँदैन. दिज आर द कोर्स कन्टेन्ट जहाँ इन्ट्रोडक्सनमा चाहिँ मैले चाहिँ ओभरअलको बारेमा पढ्नुपर्छ. मेरो नेटवर्क सेक्युरिटीको कन्सेप्ट चाहिँ यसको मोडल्सहरू के छ, त्यसपछि की म्यानेजमेन्ट एन्ड डिस्ट्रिब्युसन छ, युजर अथेन्टिकेसन प्रोटोकल छ, ट्रान्सपोर्ट लेभल सेक्युरिटी छ, वायरलेस नेटवर्क सेक्युरिटी छ, इलेक्ट्रोनिक मेल सेक्युरिटी छ. र यहाँबाट 2टा च्याप्टर चाहिँ मिसिङ छ. त्यसको नाम चाहिँ एउटा चाहिँ आइपी सेक्युरिटी छ र अर्को चाहिँ साइबर सेक्युरिटी ओभरभ्यू छ. ल आजको क्लासमा चाहिँ हामीले चाहिँ इन्ट्रोडक्सन टु द नेटवर्क सेक्युरिटी पढ्छौँ. सो त्यो हाम्रो इन्ट्रोडक्सन टु द नेटवर्क सेक्युरिटीमा चाहिँ यो 6वटा टपिक चाहिँ हाम्रो छ. सुरुमा चाहिँ कम्प्युटर सेक्युरिटी कन्सेप्ट्स, कम्प्युटर सेक्युरिटी भनेको के हो, किन चाहिन्छ, यसको एट्रिब्युटहरू के छन् त्यसको बारेमा हामीले यहाँ पढिन्छ. त्यसपछि एउटा आउँछ ओएसएस सेक्युरिटी आर्किटेक्चर. ओएसएस सेक्युरिटी आर्किटेक्चरभित्र सेक्युरिटी एट्याक्स, सेक्युरिटी सर्भिस र सेक्युरिटी मेकानिजम हामीले पढ्नुपर्छ. र अन्तिममा आयो हाम्रो अ मोडल फर द नेटवर्क सेक्युरिटी. यसकोमा चाहिँ हाम्रो चाहिँ खास नेटवर्क सेक्युरिटीको लागि मैले कस्तो टाइपको मोडल चाहिँ मैले अप्नाउनु पर्छ त्यो कुरा चाहिँ हामीले चाहिँ अन्तिममा चाहिँ पढ्नुपर्छ. सो सुरु गर्छौँ त नेटवर्क सेक्युरिटी कन्सेप्टबाट चाहिँ सुरु गरौँ. नेटवर्क सेक्युरिटी कन्सेप्टमा चाहिँ मेरो डिफिनेसन छ सुरुमा, वाट इज नेटवर्क अथवा कम्प्युटर सेक्युरिटी. कम्प्युटर सेक्युरिटी भनेको चाहिँ कुनै पनि सिस्टम रिसोर्सेस भनेको जे पनि हुनसक्छ, हार्डवेयर, सफ्टवेयर, फार्मवेयर, इन्फर्मेसन अथवा टेलिकम्युनिकेसन डाटा जे पनि हुनसक्छ. मेरो सिस्टम रिसोर्सेस भनेको चाहिँ हो. त्यो कुरालाई चाहिँ मैले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि प्रिजर्भ गरेर राख्नु पर्यो. एज वेल एज त्यसको मैले के मेन्टेन गर्नु पर्यो त भन्दाखेरि इन्टिग्रिटी, एभाइबिलिटी र कन्फिडेन्सियालिटी चाहिँ यदि मैले चाहिँ मेरो डाटाको चाहिँ मेन्टेन गर्छु भने त्यो डाटा चाहिँ के छ त भन्दाखेरि त्यो डाटा चाहिँ सेक्योर छ र मेरो सिस्टम पनि के छ त भन्दाखेरि सेक्योर छ. अब एउटा चाहिँ हामीसँग भनाइ चाहिँ के छ त भन्दाखेरि इफ एनिथिङ इज कनेक्टेड टु इन्टरनेट नथिङ इज सेक्योर भनेर भन्छ हो. त्यो
कुनै कुरा पनि 100% सेक्युर कहिले पनि छैन। तर हाम्रो काम चाहिँ के हो त भन्दाखेरि यो सेक्युरिटीको फिल्डमा चाहिँ केही कुरालाई चाहिँ 100% छैन भनेर त्यसलाई नमान्नुभन्दा त्यसलाई चाहिँ अलिकति इन्हान्स गरेर हामीले चाहिँ सेक्युरिटीको हिसाबमा चाहिँ मैले चाहिँ अलिकति 100% नपुर्याए पनि मैले एराउन्ड 80-85% सम्म त पुर्याउन सक्छु नि। हो त्यो कन्सेप्ट, त्यो हाम्रो खासमा चाहिँ त्यो हो हाम्रो गोल चाहिँ कम्प्युटर सेक्युरिटीको चाहिँ। मैले 100% सेक्युर गर्न सक्दिनँ, तर त्यसमा आउने प्रब्लम अथवा त्यसमा आउने सेक्युरिटीको इस्युहरूलाई चाहिँ मैले चाहिँ मिनिमाइज गर्न त सक्छु। हो त्यो हो हाम्रो मेन गोल। र अघि डिफिनेसनमा भने जस्तै कन्फिडेन्सियालिटी, इन्ट्रिग्रिटी र एभाइबिलिटी भने के हो त भन्दाखेरि यो तीनटै कुरा चाहिँ केमा इम्प्लिमेन्ट भएको हुन्छ? डाटा एन्ड द सर्भिसेसमा चाहिँ इम्प्लिमेन्ट भएको हुन्छ हो। सो सिआइए ट्राइड भनेको इक्जामको भ्यूमा, इक्जाम पोइन्ट अफ भ्यूमा एकदम इम्पोर्टेन्ट छ। एक्सप्लेन द सिआइए ट्राइड इन डिटेल्स भनेर विथ एन स्पेसिफिक इक्जाम्पल भनेर आउन सक्छ। अब यसमा चाहिँ हामीले चाहिँ सुरुमा हेर्छौँ कन्फिडेन्सियालिटी भनेको चाहिँ के हो त भन्दाखेरि यदि मैले चाहिँ कोही मान्छेलाई चाहिँ डाटा सेन्ड गर्छु भने त्यो डाटा चाहिँ त्यही मान्छेको लागि मात्र इन्टेन्डेड हो भने त्यो डाटा चाहिँ मैले जसलाई सेन्ड गर्छु रिसिभरले मात्र त्यो डाटा हेर्न पर्यो, त्योभन्दा बाहिर चाहिँ हेर्न पाएन। त्यो भनेको चाहिँ के हो त? कन्सेप्ट अफ कन्फिडेन्सियालिटी। कन्फिडेन्सियल डाटा भन्छ नि। कन्फिडेन्सियल डाटा भनेको चाहिँ सर्टेन ग्रुप अफ मेम्बर अथवा सर्टेन पर्सनहरूले चाहिँ मात्र हेर्न पायो, त्योभन्दा बाहिरको लागि चाहिँ यदि त्यो डाटा चाहिँ त्योभन्दा बाहिरकोले हेर्छ भने त्यो चाहिँ अब के भने त कन्फिडेन्सियल डाटा चाहिँ भएन। डाटा कन्फिडेन्सियालिटी चाहिँ यही कुरा होल्ड गर्छ। मेरो चाहिँ डाटालाई चाहिँ मैले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि कन्फिडेन्सियल राख्नु पर्यो। यदि त्यो डाटा चाहिँ अरूको लागि पनि इन्टेन्डेड हो भने जसको लागि इन्टेन्डेड हो त्यो र म बाहेक चाहिँ त्यो डाटालाई चाहिँ अरूले चाहिँ हेर्न भएन। द्याट इज द कन्सेप्ट अफ डाटा कन्फिडेन्सियालिटी हुन्छ भने। प्राइभेसी भनेको चाहिँ मैले मेरो डाटालाई चाहिँ मैले सेक्युर राख्न सक्नु पर्यो हो। मेरो प्राइभेट डाटा हुनसक्छ जस्तो इमेजहरू हुनसक्छ, मेरो नोट्सहरू हुनसक्छ, मेरो भिडियोजहरू हुनसक्छ हो, मेरो सबै इन्फर्मेसन जति पनि हुन्छ, मेरो पर्सनल इमेल, मेरो नम्बरहरू हुनसक्छ, त्यसलाई चाहिँ मैले चाहिँ कन्फिडेन्सियल राख्न पर्यो। त्यो चाहिँ मैले चाहिँ अरूसँग चाहिँ अरूले चाहिँ त्यो मेरो डाटा, मेरो इन्डिभिजुअल डाटाको चाहिँ अरूले चाहिँ के गर्न भएन त त्यो डाटालाई चाहिँ एक्सेस गर्न पाउनु भएन। द्याट इज द कन्सेप्ट अफ प्राइभेसी। अब इन्ट्रिग्रिटीको कन्सेप्ट आउँछ। इन्ट्रिग्रिटीमा चाहिँ के गरिन्छ त भन्दाखेरि इन्ट्रिग्रिटीले कुनै पनि डाटा इन मोसनलाई चाहिँ चेक गर्छ जहिलेसुकै हो। मानव कोही पनि डाटालाई चाहिँ मैले चाहिँ के गरिरहेको छु त भन्दाखेरि त्यो डाटालाई चाहिँ मैले एउटा ठाउँबाट अर्को ठाउँमा सेन्ड गर्दाखेरि मैले जुन एउटा डाटा बनाएँ रिसिभर साइड र सेन्डर साइड चाहिँ दुवै डाटा चाहिँ एउटै हो र त्यसमा चाहिँ कुनै पनि तरिकाको मोडिफिकेसन भएको छैन, त्यसमा कुनै पनि तरिकाको फ्रड भएको छैन। त्यो कुरालाई चाहिँ मेन्टेन गर्ने काम चाहिँ के हो त भन्दाखेरि डाटा इन्ट्रिग्रिटीको। अब अनि त्यसपछि आउँछ हाम्रो सिस्टम इन्ट्रिग्रिटी। सिस्टम इन्ट्रिग्रिटी भनेको चाहिँ के हो त भन्दाखेरि जे सिस्टमले इन्टेन्डेड जुन फङ्सन चाहिँ उसले गर्ने हो भनेर चाहिँ मेरो सिस्टम मैले खडा गरेको हुन्छु, त्यो सिस्टम त्यो फङ्सन बाहेक चाहिँ अरू एक्स्ट्रा फङ्सन चाहिँ उसले गर्न भएन र त्यो फङ्सन पनि राम्रोसँग गर्न पर्यो। यदि त्यो चाहिँ इन्टरनल र एक्सटर्नल फ्याक्टरहरूले चाहिँ त्यसलाई चाहिँ केही इफेक्ट पारेको छैन भने त्यो सिस्टमले चाहिँ जे गर्नको लागि त्यो सिस्टम बनाएको त्यो सिस्टमले चाहिँ त्यही काम नै गरोस्, त्योभन्दा एक्स्ट्रा पनि नगरोस् हो। त्यो भनेको चाहिँ हाम्रो के हो त सिस्टम इन्ट्रिग्रिटी हो। जस्तो मानव म चाहिँ एउटा ब्याङ्कको अनलाइन पोर्टल छ। ब्याङ्कको अनलाइन पोर्टलमा चाहिँ त्यसले चाहिँ के बनाएको छ त भन्दाखेरि हरेक जो ब्याङ्क एकाउन्ट होल्डर हुन्छ उसलाई चाहिँ के गर्न पर्यो त भन्दाखेरि त्यो एक्सेस चाहिँ दिनुपर्ने हुन्छ हो। सबै जो ब्याङ्कको एकाउन्ट होल्डर हुन्छ उनीहरूलाई चाहिँ एक्सेस दिने चाहिँ एउटा सिस्टम बनेको छ भने अनलाइन चाहिँ मैले चाहिँ एक्सेस गर्न सक्छु भने मैले एक्सेस गर्दा चाहिँ हुने, अर्कोले एक्सेस गर्दा चाहिँ नहुने। यदि दुइटै चाहिँ ब्याङ्कको एकाउन्ट होल्डर हो भने र मैले एक्सेस गर्दा चाहिँ हुने, उसले एक्सेस गर्दा चाहिँ ढिलो हुने अथवा उसको एक्सेस नहुने भयो भने त्यो चाहिँ के भएन त सिस्टम इन्ट्रिग्रिटी भएन। त्यसपछि आउँछ डाटा एभाइबिलिटी। एभाइबिलिटीको कन्सेप्ट भनेको चाहिँ के हो त भन्दाखेरि यदि मैले चाहिँ कुनै डाटा चाहिँ मेरो लागि चाहिँ मलाई चाहिँ एभाइलेबल छ भने त्यो डाटा चाहिँ मैले हेर्न मलाई चाहिँ त्यो डाटा चाहिँ कन्फिडेन्सियल छैन भने अथवा मैले त्यो डाटा चाहिँ हेर्न पाउँछु भने त्यो डाटा चाहिँ मैले एनी टाइम हेर्न पाउनु पर्यो। मैले रातको 12 बजे होस् या दिउँसोको 12 बजे होस् मैले त्यो डाटा चाहिँ यदि मसँग इन्टरनेट कनेक्सन छ भने मैले त्यो डाटा चाहिँ एनी टाइम हेर्न पाउनु पर्यो। त्यो भनेको चाहिँ के हो त डाटा एभाइबिलिटीको कन्सेप्ट भनेको चाहिँ त्यो। अब त्यही कुरालाई चाहिँ हाम्रो चाहिँ यस्तो पिरामिड फर्ममा चाहिँ देखेको छ। यो पिरामिड फर्म भनेको चाहिँ के हो त सिआइए ट्राइड हो। त्यसपछि आउँछ हाम्रो एडिसनल कन्सेप्ट। एडिसनल कन्सेप्टमा चाहिँ हाम्रो डाटा अथेन्टिसिटी र एकाउन्टेबिलिटी आउँछ। अथेन्टिसिटी भनेको चाहिँ के हो त भन्दाखेरि त्यो डाटा चाहिँ जेन्युन छ भनेर चाहिँ डिफाइन गर्नु पर्यो क्या
हो, त्यो डाटा चाहिँ एकदम जेन्युन छ, एकदम लेजिमेट ठाउँबाट निस्केको त्यो डाटा भनेर चाहिँ डिफाइन गरियो भने त्यो भनेको चाहिँ हाम्रो के भयो त अथेन्टिसिटी भयो। जस्तो मान मैले चाहिँ मेरो ब्याङ्क एकाउन्टमा के कति पैसा छ भनेर मैले हेर्नको लागि अथवा मैले चाहिँ मेरो ब्याङ्क एकाउन्टबाट चाहिँ चेक काटेर चाहिँ मैले पैसा झिक्नको लागि मैले के गर्नुपर्छ त भन्दाखेरि मेरो साइन चाहिँ भेरिफाई भएको हुनुपर्छ अथवा मेरो साइन चाहिँ अथेन्टिकेट हुनु परेन। मैले जस्तो पहिला एकाउन्ट खोल्दाखेरि मैले जस्तो साइन गरेको थिएँ त्यही जस्तो साइन मैले यदि चेकमा गरेँ भने र मेरो ब्याङ्क एकाउन्टमा चाहिँ पैसा छ भने त्यसपछि के हुन्छ त भन्दाखेरि मैले चाहिँ पैसा निकाल्न चाहिँ पाउँछु। यदि चाहिँ मेरो चाहिँ के भएन त त्यो साइन चाहिँ मिलेन भने म जो हो भनेर चाहिँ मैले त्यो ब्याङ्कलाई चाहिँ चिनाउन कोसिस गरिरहेको छु त्यो चाहिँ फेल हुन्छ र त्यहाँ चाहिँ मलाई चाहिँ ब्याङ्कले चाहिँ चिन्दैन। त्यसपछि आउँछ एकाउन्टेबिलिटीको कन्सेप्ट। एकाउन्टेबिलिटी भनेको चाहिँ मैले कुन बेला मैले एउटा ब्याङ्ककै इक्जाम्पल लिए मैले कुन बेला कति बजे कहाँबाट कति पैसा चाहिँ मैले निकालेँ भनेर चाहिँ जुन लेखाजोखा जुन ब्याङ्क स्टेटमेन्ट राखेको हुन्छ त्यो भनेको चाहिँ के हो त एकाउन्टेबिलिटी हो। अब यसले चाहिँ के कुरा हटाउँछ त भन्दाखेरि यसले चाहिँ नन रिपोर्टेसन भन्ने कुरा चाहिँ हटाउँछ। अब नन रिपोर्टेसन भनेको चाहिँ के हो त भन्दाखेरि मैले चाहिँ मानव गरेर चाहिँ पैसा निकालेँ तर अनि त्यो सिस्टममा चाहिँ लक बस्यो हो। अब चाहिँ मैले चाहिँ के भन्न पाइनँ त भन्दाखेरि मैले चाहिँ पैसा निकालेकै होइन भनेर चाहिँ मैले चाहिँ भन्न पाइनँ र ब्याङ्कले पनि के भन्न पाएन त भन्दाखेरि यसले चाहिँ मैले यसलाई पैसा दिएको कहाँ गयो अथवा मैले यदि पैसा पाएन भने मैले यसलाई पैसा दिएको होइन भनेर चाहिँ उसले चाहिँ भन्न पाउँदैन। अर्को अझ फल्ट आइसोलेसन, कहाँनिर फल्ट आएको छ त्यो कुरा थाहा पाइन्छ एकाउन्टेबिलिटीबाट हो। इन्ट्रुजन डिटेक्सन भनेको कोही मान्छेले चाहिँ मेरो एकाउन्ट चाहिँ ह्याक गरेर चाहिँ यदि पैसा झिकिदिन्छ भने हो कतै बाई गरिदिन्छ भने त्यो भनेको चाहिँ के भयो त कहाँनिर कसले के किनेर रहेछ कहाँबाट ह्याक भएर रहेछ त्यो चाहिँ मैले चाहिँ थाहा पाउन सक्छु र त्यसलाई मैले के पनि गर्न सक्छु त प्रिभेन्ट पनि गर्न सक्छु। एकाउन्टेबिलिटीको कन्सेप्ट भनेको चाहिँ यो। अब हामीसँग चाहिँ च्यालेन्जेसहरू के छ त कम्प्युटर सेक्युरिटीमा चाहिँ हामीसँग च्यालेन्जेसहरू के छ त भन्दाखेरि यो पोइन्ट्सहरूमा चाहिँ मैले चाहिँ सरसर्ती टिप्दाखेरि चाहिँ हामीसँग चाहिँ 6वटा टाइपको चाहिँ च्यालेन्ज छ। फर्स्ट च्यालेन्ज चाहिँ के छ त भन्दाखेरि सेक्युरिटीको कन्सेप्ट भनेको हामीले जस्तो एकदम सजिलो तरिकाले हेर्छौँ नि त्यो जस्तो सजिलो चाहिँ कहिले पनि छैन। किन त भन्दाखेरि सेक्युरिटीको कन्सेप्ट चाहिँ इम्प्लिमेन्ट गर्नको लागि चाहिँ एकदम डिपली सोच्नुपर्छ हामीले र त्यसलाई किन डिपली सोच्नुपर्छ त भन्दाखेरि हरेक दिन चाहिँ नयाँ नयाँ टेक्निक्सहरूबाट चाहिँ सिस्टमलाई चाहिँ अथवा कुनै डाटालाई चाहिँ ह्याक गरिरहेको हुन्छ हो। सो त्यो सबै टाइपको चाहिँ हामीले टेक्निक्सहरू जसले चाहिँ मेरो चाहिँ सिस्टमलाई चाहिँ ह्याक गर्न सक्छ त्यो सबैलाई चाहिँ हामीले चाहिँ ओभरभ्यूमा चाहिँ राख्नुपर्छ यदि मैले चाहिँ सिस्टमलाई चाहिँ सेक्युर गराउन खोज्ने हो भने हो। अनि अर्को पोइन्ट छ पोटेन्सियल एट्याकहरू जहिले पनि हुन सक्छन् मेरो सिस्टममा हो। म चाहिँ के भनेर बस्नु भएन त भन्दाखेरि म चाहिँ ढुक्क छु मेरो सिस्टममा चाहिँ कुनै पनि टाइपको चाहिँ एट्याक हुन सक्दैन है भनेर चाहिँ म कहिले पनि सोचेर चाहिँ कहिले पनि बस्न भएन। अनि त्यसपछि कुनै पनि सिस्टम बनाउँदाखेरि अथवा सफ्टवेयर बनाउँदाखेरि हामीले चाहिँ जस्तो तरिकाले कुनै पनि सफ्टवेयर बनाउँदाखेरि चाहिँ त्यो सफ्टवेयरको रिक्वायरमेन्ट्सहरू के हो अनि त्यसपछि त्यसलाई चाहिँ हामीले कसरी डेभलप गर्ने डाटाबेस कस्तो राख्ने सबै कुरा सोचिन्छ भने र त्यसको चाहिँ अन्तिममा गएर चाहिँ त्यसलाई टेस्ट पनि गरिन्छ भने हामीले त्यसमा चाहिँ के पनि गर्नुपर्छ त भन्दाखेरि सेक्युरिटीको हिसाबमा पनि हामीले त्यसलाई चाहिँ के गर्नुपर्छ टेस्ट गर्नुपर्छ। अब चाहिँ हामीले डाटा चाहिँ राम्रोसँग गरेर त्यसले हामीले भने जस्तो त्यसले काम गरे छैन भनेर मात्र टेस्ट गरिन्छ तर हामीले एज वेल एज त्यो पनि टेस्ट गर्दै हामीले हाम्रो डाटा चाहिँ जुन यसले राख्छ त्यो चाहिँ सेक्युर वेमा राख्छ कि राख्दैन कसैले चाहिँ बाहिरबाट चाहिँ त्यसलाई ह्याक गर्न सक्छ कि सक्दैन त्यो कुरालाई पनि हामीले ध्यान दिएर चाहिँ हामीले चाहिँ के डेभलप गर्नुपर्छ सिस्टम अथवा सफ्टवेयर चाहिँ त्यो कुराले युज गर्दै पनि डेभलप गर्नुपर्छ। अनि फोर्थमा के छ त भन्दाखेरि हाम्रो सोचाइ चाहिँ के छ त भन्दाखेरि अहिलेको लागि त सेक्युर छ नि कसले ह्याक गर्छ र मेरो सिस्टमलाई चाहिँ कसले ह्याक गर्छ र अथवा सर्ट टर्मको लागि चाहिँ हामीलाई चाहिँ सिस्टम चाहिँ के भयो त भन्दाखेरि एकदम महँगो हुन थाल्यो क्या अहिलेको लागि चाहिँ हामीले यसरी हेर्दाखेरि। तर लङ टर्मको लागि चाहिँ हाम्रो लागि सेक्युरिटी भनेको एकदम प्लस पोइन्ट हुन्छ। अनि फिफ्थमा चाहिँ के छ त भन्दाखेरि हामीले चाहिँ एउटा सेक्युरिटीको कन्सेप्ट चाहिँ निकाल्यौँ तर त्यो सेक्युरिटीको कन्सेप्ट चाहिँ अथवा त्यो सेक्युरिटीको पोलिसी चाहिँ ठ्याक्कै कहाँनिर कुन पोइन्टमा युज गर्दाखेरि चाहिँ बेस्ट हुन्छ भनेर चाहिँ हामीलाई चाहिँ थाहा छैन। अनि सिक्स्थ पोइन्टमा चाहिँ के छ त भन्दाखेरि सेक्युरिटी भनेको हाम्रो सोचमा चाहिँ के हुन्छ त भन्दाखेरि एउटा प्रोटोकल हो अथवा एउटा मेकानिजम हो सेक्युरिटी भनेर चाहिँ हामीले चाहिँ सोचिन्छ। एउटा चाहिँ मैले मेकानिजम युज गर्दै भने म चाहिँ सेक्युर छु भनेर सोचिन्छ हो। जस्तो मेरो इक्जाम्पल मैले चाहिँ जस्तो घरको वाइफाईले चाहिँ मैले हिडन गर्दै भने मेरो वाइफाई चाहिँ ह्याक हुँदैन भनेर चाहिँ त्यो डिफाइन गर्ने भनेको चाहिँ के हो त
सेक्युरिटी के अरे एउटा मेकानिजम युज गरेको अथवा कुनै पनि अल्गोरिदम युज गर्न सक्छु मैले चाहिँ। जस्तो मैले ब्याङ्कको पासवर्ड चाहिँ एकदम मैले चाहिँ के गर्थेँ त एकदम गाह्रो राखेँ भने मैले चाहिँ मेरो एकाउन्ट ह्याक नहोला भनेर चाहिँ हामीले चाहिँ सोच्न सकिन्न। सो सेक्युरिटी भनेको चाहिँ कुनै पनि प्रोटोकल मेकानिजम अल्गोरिदम युज गरेर भन्दा पनि सेक्युरिटी इज अ प्र्याक्टिस। हामीले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि एउटा एक तरिकाको हामीले चाहिँ आफै भित्रबाट चाहिँ एउटा सेक्युरिटी प्र्याक्टिसलाई चाहिँ हामीले चाहिँ के गर्नुपर्छ निकाल्नुपर्छ। जस्तो नचाहिने लिङ्कहरूमा क्लिक नगर्ने हो, एकदम चिनेको मान्छेहरूसँग मात्र आफ्नो डाटालाई चाहिँ सेयर गर्ने हो, अनि अलिकति गाह्रो चाहिँ पासवर्डहरू राख्ने, यो भनेको चाहिँ मेरो के हो त सेक्युरिटीको प्र्याक्टिस हो। त्यसपछि अब आउँछ हाम्रो ओएसआई सेक्युरिटी आर्किटेक्चर। सो व्हाट इज द ओएसआई सेक्युरिटी आर्किटेक्चर? ओएसआई सेक्युरिटी आर्किटेक्चर भनेको ओपन सिस्टम इन्टरकनेक्सन आर्किटेक्चर हो, जसले के कुरा डिफाइन गर्छ त भन्दाखेरि हाम्रो चाहिँ सेक्युरिटी प्रोभाइड गर्नको लागि हाम्रो बेस्ट सिस्टमेटिक एप्रोच चाहिँ के हुन्छ त्यो कुरो डिफाइन गर्ने काम चाहिँ के हो त सेक्युरिटी हाम्रो ओएसआई सेक्युरिटी आर्किटेक्चरको। यो भनेको चाहिँ इन्टरनेसनल स्ट्यान्डर्ड हो र यो सेक्युरिटी आर्किटेक्चर युज गरेर चाहिँ हामीले चाहिँ कुनै पनि तरिकाको फिचर फर द प्रडक्ट एन्ड द सर्भिसेसलाई चाहिँ हामीले चाहिँ इम्प्लिमेन्ट गर्न चाहिँ सक्छौँ। जस्तो हामीले केही कुरा प्रडक्ट निकाल्दैछौँ भने हाम्रो मेन आर्किटेक्चर यदि त्यसमा चाहिँ मैले सेक्युरिटी इम्प्लिमेन्ट गर्दैछु भने कस्तो तरिकाको सेक्युरिटी इम्प्लिमेन्ट गर्ने, कुन कुन लेभलमा कुन कुन मेकानिजमहरू के सर्भिसहरूमा चाहिँ अथवा के मेकानिजमहरू चाहिँ मैले युज गर्ने भनेर चाहिँ मैले के फलो गर्नुपर्छ अब चाहिँ ओएसआई सेक्युरिटी आर्किटेक्चर चाहिँ मैले चाहिँ फलो गर्नुपर्छ। सो ओएसआई सेक्युरिटी आर्किटेक्चरले चाहिँ टोटल 15वटा कुरा चाहिँ डिफाइन गर्छ। त्यसलाई चाहिँ सेक्युरिटी एट्याक्स भित्र 2टा, सेक्युरिटी सर्भिसेस भित्र 5वटा र सेक्युरिटी मेकानिजम भित्र 8वटा गरेर चाहिँ हाम्रो टोटल 15वटा चाहिँ यसको चाहिँ पोइन्ट्सहरू छ। यो सबै कुरालाई चाहिँ हामीले चाहिँ के गर्नुपर्छ त हामीले चाहिँ यसलाई चाहिँ ध्यानमा राख्नुपर्छ कुनै पनि सिस्टम बनाउँदाखेरि। सुरुमा आउँछ सेक्युरिटी एट्याक्स। सेक्युरिटी एट्याक्स भनेको चाहिँ के हो त भन्दाखेरि मेरो चाहिँ के युज गरेर चाहिँ मेरो सिस्टम चाहिँ कम्प्रोमाइज हुन्छ हो, के कुरा कुन एक्सनले गर्दाखेरि चाहिँ मेरो सिस्टम चाहिँ कम्प्रोमाइज हुन्छ, द्याट इज कल्ड द सेक्युरिटी एट्याक्स। हामीसँग चाहिँ 2 तरिकाको एट्याक्स छ, एउटा चाहिँ प्यासिभ एट्याक्स, एउटा चाहिँ एक्टिभ एट्याक हो। प्यासिभ एट्याक भनेको चाहिँ मेरो लागि मानौँ एउटा टार्गेट चाहिँ मेरो एउटा एक्स भन्ने टार्गेट छ भने म त्यो एक्स भन्ने टार्गेटसँग डाइरेक्टली लिङ्कअप नभइकन बाहिरबाट चाहिँ मैले सब जति पनि इन्फर्मेसन मैले कलेक्ट गर्न सक्छु त्यो एक्स टार्गेटको बारेमा, त्यो भनेको चाहिँ मेरो के हो त प्यासिभ एट्याक्स हो। यसमा चाहिँ के थाहा हुँदैन त भन्दाखेरि टार्गेटलाई चाहिँ मैले उसको बारेमा चाहिँ इन्फर्मेसन निकाल्दैछु भनेर चाहिँ टार्गेटलाई चाहिँ थाहा हुँदैन भने र यसलाई चाहिँ टार्गेटतिरबाट चाहिँ यसलाई प्रिभेन्ट गर्न नि गाह्रो हुन्छ। किन त भन्दाखेरि मलाई चाहिँ कसले स्क्यान गरिरहेछ अथवा मेरो बारेमा चाहिँ कसले इन्फर्मेसन निकालिरहेछ त्यो कुरा पत्ता लगाउन चाहिँ कसलाई गाह्रो हुन्छ त टार्गेटलाई चाहिँ गाह्रो हुन्छ भने एक्टिभ एट्याक्समा चाहिँ म टार्गेट र यतापट्टि ह्याकरको चाहिँ डाइरेक्टली लिङ्कअप भइरहेको हुन्छ। दिनदिनै टार्गेटसँग चाहिँ ऊ चाहिँ के भइरहेको हुन्छ त भन्दाखेरि लिङ्कअप भएर चाहिँ टार्गेटबाट चाहिँ उसले चाहिँ इन्फर्मेसन निकालिरहेको हुन्छ। अब यहाँबाट चाहिँ के थाहा हुन्छ त भन्दा टार्गेटबाट चाहिँ इन्फर्मेसन निकाल्ने बित्तिकै डाइरेक्टली कन्ट्याक्ट भएर चाहिँ इन्फर्मेसन निकाल्ने बित्तिकै टार्गेटले चाहिँ के थाहा पाउँछ त भन्दाखेरि यसले चाहिँ मेरो इन्फर्मेसन निकालिरहेछ, दिस कुड बी अ पोटेन्सियल ह्याकर हुनसक्छ अथवा पोटेन्सियल थ्रेट हुनसक्छ त्यो मेरो लागि भनेर चाहिँ उसले चाहिँ पहिल्यै त्यो सिस्टम अथवा जसले चाहिँ उसको त्यो एक्सको टार्गेटको बारेमा चाहिँ डाटा निकालिरहेछ त्यसलाई चाहिँ पहिल्यै प्रिभेन्ट गर्न नि मिल्छ। अब हामीसँग छ प्यासिभ एट्याक्स भित्र चाहिँ बेसिकली 2टा पार्ट पर्छ हामीसँग, रिलिज अफ मेसेज कन्टेन्ट र ट्राफिक एनालाइसिस। रिलिज अफ मेसेज कन्टेन्टमा चाहिँ एउटा फिगर छ र यसमा चाहिँ के गरियो त भन्दाखेरि बबले चाहिँ एलआइसीलाई चाहिँ एउटा डाटा पठाइरहेछ भने अब चाहिँ यहाँ चाहिँ यो जुन डाटा उसले चाहिँ एउटा मेसेज पठाएको छ त्यो मेसेजलाई चाहिँ कसले रिड गर्यो त भन्दाखेरि दाथले चाहिँ अहिले चाहिँ रिड गरिदियो हो। त्यो रिड गरिदिने बित्तिकै के भयो त भन्दाखेरि जुन डाटा चाहिँ कन्फिडेन्सियल हुन पर्ने थियो एलआइसीले मात्र सुन्न पर्ने थियो त्यो डाटा चाहिँ अब चाहिँ कसले पनि सुन्यो, दाथले पनि सुन्यो। सो दिस इज द कन्सेप्ट अफ द रिलिज अफ द मेसेज कन्टेन्ट भनेको चाहिँ यो टोटल मेसेजलाई नै के गरिदिने त भन्दाखेरि कम्प्रोमाइज गरिदिने अथवा टोटल मेसेजलाई नै पढिदियो भने त्यो भनेको चाहिँ रिलिज अफ मेसेज कन्टेन्ट हुन्छ। त्यस्तैमा चाहिँ हाम्रो ट्राफिक एनालाइसिस छ। ट्राफिक एनालाइसिसमा चाहिँ के हुन्छ त भन्दाखेरि टोटल मेसेज चाहिँ पढेन तर त्यो मेसेज सेन्ड गरेको जुन नेटवर्क थ्रु चाहिँ जुन प्याकेट हुन्छ त्यो प्याकेटलाई चाहिँ एनालाइज गरेर चाहिँ मेसेज चाहिँ लगभग यस्तो हो है भनेर डिफाइन गर्यो भने त्यो भनेको चाहिँ के हो त ट्राफिक एनालाइसिस भयो हो। ट्राफिकको प्याटर्न हेरेर चाहिँ मेरो मेसेज चाहिँ के सेन्ड भएको रहेछ त्यो पत्ता लगाउन सक्यो भने त्यो भनेको चाहिँ के भयो त ट्राफिक एनालाइसिस भयो। अब आउँछ एक्टिभ एट्याक्स। एक्टिभ एट्याक्समा चाहिँ हामीसँग 4वटा टाइपको छ, एउटा छ म्यास्केरेडे, अर्को छ रिप्ले, मोडिफिकेसन अफ द मेसेज र डिनाइल अफ द सर्भिसेस। सुरुमा आउँछ म्यास्केरेड। म्यास्केरेडेमा चाहिँ के हुन्छ त भन्दाखेरि
कुनै पनि मानव मैले चाहिँ केही मेसेज चाहिँ मैले चाहिँ कोही मान्छेलाई चाहिँ पठाउँछु भने र मानव मैले चाहिँ मेरो स्टुडेन्टहरूलाई चाहिँ अथवा मैले मेरो साथीहरूलाई चाहिँ एउटा मेसेज गरेर आउँथेँ, बेला बेलामा चाहिँ मैले चाहिँ मेसेज गरेर आउँथेँ। अब चाहिँ मेरो के भयो त भन्दाखेरि मैले चाहिँ इमेल गरेर आउँथेँ मेरो स्टुडेन्टहरूलाई अथवा मैले साथीहरूलाई। अब चाहिँ के गरेँ त भन्दाखेरि मेरो चाहिँ त्यो जुन इमेल थियो त्यो चाहिँ कम्प्रोमाइज भयो हो, र मेरो बिहाफमा चाहिँ अर्को कोही मान्छेले चाहिँ एकदम नचाहिने इमेल पठायो तर अथवा एकदम हेल्पको लागि चाहिँ इमेल पठाएर उनीहरूले चाहिँ हेल्प गरिदियो ल मानौँ, उनीहरूले चाहिँ जस्तो चाहिँ मैले मेरो इमेल चाहिँ कम्प्रोमाइज भयो र कुनै पनि ह्याकरले चाहिँ के गर्यो त भन्दाखेरि मेरो इमेलबाट चाहिँ मेरो साथीहरूलाई चाहिँ मलाई चाहिँ पैसा चाहिएको छ भनेर चाहिँ उसले चाहिँ एक तरिकाको इमेल पठाइदिइसकेपछि साथीहरूले केही पनि नसोचिकन त्यहाँ चाहिँ के गरिदियो त पैसा पठाइदियो, उसको त्यो ब्याङ्क एकाउन्टमा चाहिँ पैसा पठाइदियो। त्यो भनेको चाहिँ के भयो त भन्दाखेरि मेरो चाहिँ म्याच क्रेडिट भयो। मेरो म बनेर चाहिँ कोही अर्को मान्छेले चाहिँ के गर्यो त भन्दाखेरि अरूलाई चाहिँ झुक्काउने काम गर्यो नि, त्यो भनेको चाहिँ के हो त म्याच क्रेडिट हो। त्यसपछि आउँछ रिप्ले। रिप्ले भनेको चाहिँ के हो त भन्दाखेरि एउटै मेसेज चाहिँ मल्टिपल टाइम्स चाहिँ सेन्ड गर्ने। के गरियो त भन्दाखेरि बबले चाहिँ एलआइसीलाई एउटा मेसेज सेन्ड गरेको थियो, त्यो मेसेज एलआइसँग त पुग्यो तर त्यो मेसेज एज वेल एज कोसँग नि पुग्यो त भन्दाखेरि दाथसँग नि पुग्यो, र दाथले चाहिँ के गर्यो त भन्दाखेरि अब चाहिँ त्यो मेसेजलाई चाहिँ फेरि चाहिँ सेन्ड गरिदियो भने त्यो भनेको चाहिँ के भयो त रिप्ले भयो। सो यो कन्सेप्ट जुन हुन्छ यो भनेको सबभन्दा धेरै चाहिँ सेसन हाइज्याकमा चाहिँ सबभन्दा धेरै युज गरिन्छ अथवा कुकी हाइज्याकमा चाहिँ सबभन्दा धेरै युज गरिन्छ। के गरिन्छ त भन्दाखेरि मानव एलआइस भनेको चाहिँ मेरो फेसबुकको सर्भर हो भने मैले बब थ्रु चाहिँ के गर्छु त, म चाहिँ बब भनेर चाहिँ म चाहिँ युजर हो भने मैले चाहिँ फेसबुकको सर्भरमा आफ्नो इमेल र पासवर्ड चाहिँ मैले हान्छु र एउटा सेसन क्रिएट गर्छु। यदि त्यो सेसन क्रिएट गरेको डाटा चाहिँ के गर्यो त दार्थले चाहिँ लियो भने अब के गर्छ मानव मेरो सेसन आउट भइसकेपछि पनि मेरो सेम सेसनको डाटा चाहिँ युज गरेर चाहिँ अथवा मेरो चाहिँ त्यति बेलै मैले सेसन क्रिएट गरिरहेको बेलामा चाहिँ त्यो सेसनको डाटा चाहिँ उसले चाहिँ अन द बिहाफ अफ मी उसले चाहिँ कसलाई पठाउँछ, फेसबुक सर्भरलाई पठाउँछ र फेसबुक सर्भरले चाहिँ उसलाई चाहिँ सेसनको आधारमा चाहिँ उसलाई चाहिँ लगइन दिन मिल्छ। सो दिस इज द कन्सेप्ट अफ द रिप्ले। एउटै डाटालाई चाहिँ मल्टिपल टाइम्स चाहिँ सेन्ड गर्ने भनेको चाहिँ रिप्लेको कन्सेप्ट हो। त्यसपछि आउँछ मोडिफिकेसन अफ द मेसेज। मोडिफिकेसन अफ द मेसेज भनेको चाहिँ मानव मैले चाहिँ बबलाई चाहिँ एलआइसलाई चाहिँ के पठाउँदै आई लभ नेपाल भनेर चाहिँ पठाउँदै थियो भने अब चाहिँ के गर्दै त भन्दाखेरि त्यो डाटा चाहिँ कसले रिड गरिदियो त भन्दाखेरि डार्थले रिड गरिदियो र डार्थले रिड गरेर चाहिँ के गर्यो त भन्दाखेरि त्यसलाई चाहिँ आई लभ नेपालबाट चाहिँ त्यसलाई चाहिँ चेन्ज गरेर आई हेट नेपालमा चाहिँ चेन्ज गरिदियो र त्यो डाटा चाहिँ कसलाई पठाइदियो त एलआइसले पठायो। अब एलआइसले पाउने बेला के पायो आई हेट नेपाल, त्यो चाहिँ कसले भनेको त अब बबले भनेको त्यो डाटा भनेर चाहिँ उसले चाहिँ पायो। सो दिस इज द कन्सेप्ट अफ मोडिफिकेसन अफ द मेसेज। अनि अर्को डिनायल अफ द सर्भिसेस। डिनायल अफ द सर्भिसेसको कन्सेप्ट भनेको चाहिँ के हो त भन्दाखेरि एउटा बेसिक इक्जाम्पल हाम्रो चाहिँ जस्तो मानव मेरो चाहिँ एउटा ब्याङ्क एकाउन्ट छ र ब्याङ्कको सर्भरमा चाहिँ मैले चाहिँ के गर्छु त भन्दाखेरि त्यहाँ चाहिँ मैले चाहिँ लगइन गरेर चाहिँ मैले चाहिँ मेरो ब्याङ्क एकाउन्टको इन्फर्मेसन चाहिँ मैले चाहिँ हेर्न पर्यो। तर एट द सेम टाइम के गर्यो त भन्दाखेरि एट द सेम टाइम एउटा कुनै ह्याकरले यति धेरै रिक्वेस्ट चाहिँ त्यो ब्याङ्कको सर्भरलाई पठायो कि त्यो ब्याङ्कको सर्भरले त्यो ह्याकरको रिक्वेस्ट मात्र के गरिरहेछ त उसले चाहिँ त्यो ह्याकरको रिक्वेस्टलाई मात्र प्रोसेस गरिरहेछ र यतापट्टि मेरो रिक्वेस्टलाई चाहिँ उसले चाहिँ के गर्दै त भन्दाखेरि डिनाइ गरिदियो। त्यो भनेको चाहिँ के भयो त भन्दाखेरि मैले पाउनु पर्ने, म चाहिँ अथेन्टिकेटेड युजर हो, मैले पाउनु पर्ने सर्भिस चाहिँ के गर्ने त मैले चाहिँ त्यो चाहिँ युज गर्न चाहिँ पाइनँ। सो दिस इज कल्ड द डिनायल अफ सर्भिस एट्याक। त्यसपछि आउँछ अब हाम्रो सेक्युरिटी सर्भिस। सेक्युरिटी सर्भिस भनेको चाहिँ के हो त खासमा भन्दाखेरि मैले चाहिँ कस्तो टाइपको कन्सेप्टहरू चाहिँ युज गर्न पर्यो, मैले सेक्युरिटी इम्प्लिमेन्ट गर्दाखेरि चाहिँ मेरो थ्योरिटिकल कन्सेप्टहरू चाहिँ के हुन्छ त्यो भनेको चाहिँ मेरो के हो त सेक्युरिटी सर्भिसेसहरू हो। सो सेक्युरिटी सर्भिसेसमा अथेन्टिकेसन, एक्सेस कन्ट्रोल, डाटा कन्फिडेन्सियालिटी, इन्टिग्रिटी र नन रिपोर्टेसन पर्छ। अथेन्टिकेसन भनेको चाहिँ के गर्ने त भन्दाखेरि कोही पनि मान्छेले चाहिँ त्यो यदि कुनै डाटालाई चाहिँ एक्सेस गर्न खोज्छ र त्यसको लागि चाहिँ त्यो मान्छेले चाहिँ आफूलाई चाहिँ चिनाउन पर्छ भने त्यसले चाहिँ चिनाउन पर्यो चाहिँ त्यो डाटा एक्सेस गर्दाखेरि चाहिँ त्यो मान्छेले आफूलाई चाहिँ चिनाएर मात्र चाहिँ त्यो डाटालाई चाहिँ एक्सेस गर्न पाउनु पर्यो। जस्तो मैले चाहिँ कुनै पनि ब्याङ्क एकाउन्टको मेरो ब्याङ्क स्टेटमेन्ट हेर्न पर्यो भने मैले चाहिँ के युज गर्छु त भन्दाखेरि मैले चाहिँ अनलाइन थ्रु मेरो इमेल र ब्याङ्कको पासवर्डलाई चाहिँ मैले उनीहरूको सिस्टममा चाहिँ उनीहरूको सिस्टमको फर्ममा चाहिँ मैले हान्छु र त्यसलाई चाहिँ मैले लगइन गरिसकेपछि उसले चाहिँ त्यो के गर्छ त भन्दाखेरि उसले चाहिँ चेक गर्छ। अब यहाँ चाहिँ अथेन्टिकेसन गर्दाखेरि पासवर्ड थ्रु मात्र नि अथेन्टिकेसन गर्न सकिन्छ अथवा मलाई चाहिँ उसले चाहिँ एक तरिकाको ओटिपी पठाउन सक्छ हो, वान टाइम पासवर्ड, अझै सेकेन्ड लेभल
2 लेभलको अथेन्टिकेसन युज गर्न सक्यो त्यसले चाहिँ। अब ओटिपी मैले हालिसकेपछि बल्ल चाहिँ मलाई के गर्यो त भन्दाखेरि उसले चाहिँ एक्सेस गर्न दियो नि हो। द्याट इज द कन्सेप्ट अफ द अथेन्टिकेसन हो। म जो हो भनेर चाहिँ मैले क्लेम गर्छु नि त्यो कुरा चाहिँ मैले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि प्रुफ पनि गर्नु पर्यो। अथेन्टिकेसन सर्भिसमा चाहिँ एउटा चाहिँ पियर इन्टिटी अथेन्टिकेसन हुन्छ, अर्को चाहिँ डाटा ओरिजिन अथेन्टिकेसन हुन्छ। पियर इन्टिटी अथेन्टिकेसन भनेको चाहिँ पर्सन टु पर्सन अथेन्टिकेसन भयो। यो भनेको चाहिँ डाटा ओरिजिन भनेको चाहिँ मलाई चाहिँ केही इमेल आउँछ भने, जस्तो मानौँ मलाई चाहिँ माइक्रोसफ्टबाट अथवा मलाई चाहिँ एप्पलबाट अथवा जिमेलबाट चाहिँ गुगलहरूबाट चाहिँ मलाई केही इमेल आउँछ भने मैले चाहिँ त्यसलाई चाहिँ अलिकति चाहिँ के भन्न सक्छु त यो चाहिँ अथेन्टिकेटेड इमेल हो है भनेर चाहिँ भन्न सक्छु। किन त दे आर द रिपुटेड कम्पनी। जस्तो त्यही कुरामा चाहिँ मलाई चाहिँ कुनै टोरेन्ट साइट्सबाट चाहिँ मलाई चाहिँ इमेलहरू आउँछ अथवा मैले थाहा नभएको डोमेनहरूबाट चाहिँ मलाई इमेलहरू आउँछ भने त्यो चाहिँ मेरो के भयो त भन्दाखेरि डाटाको सोर्स कहाँबाट मेरो डाटा ओरिजिनेट भएको हो त त्यो चाहिँ भेरिफाई हुन सकेन। त्यो पनि के हो त भन्दाखेरि एक तरिकाको अथेन्टिकेसन सर्भिसमा चाहिँ पर्छ। मैले डाटाको सोर्सलाई पनि भेरिफाई गर्न पर्यो हो, र मैले चाहिँ त्यो डाटाको सोर्स जुन छ त्यो इन्टिटीलाई पनि मैले चाहिँ अथवा त्यो मेसिनलाई पनि चाहिँ मैले चाहिँ भेरिफाई गर्न पर्यो। सो पियर इन्टिटी र डाटा ओरिजिन अथेन्टिकेसन भनेको चाहिँ यो। त्यसपछि आउँछ एक्सेस कन्ट्रोल। एक्सेस कन्ट्रोलमा चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो चाहिँ सेक्युरिटीको कन्सेप्टमा चाहिँ एउटा चाहिँ सेइङ छ, एउटा चाहिँ प्रिन्सिपल छ लिस्ट प्रिभिलेज अफ एक्सेस हो। लिस्ट प्रिभिलेज अफ एक्सेस भनेको चाहिँ केही स्पेसिफिक काम गर्नको लागि हामीले चाहिँ के गर्न पाए हुन्छ त भन्दाखेरि सबभन्दा थोरै एक्सेस दिने अरे के। कुनै पनि काम गर्नको लागि चाहिँ मलाई के भयो त भन्दाखेरि एकदम थोरै एक्सेस दिने भनेको चाहिँ के भयो त लिस्ट प्रिभिलेज अफ एक्सेस भयो हो। जस्तो मैले चाहिँ के गरेँ त भन्दाखेरि म चाहिँ एटिएममा गएँ, एटिएममा गइसकेपछि मलाई चाहिँ के गर्नु पर्यो एउटा पैसा झिक्नु पर्यो हो। त्यसबाट मैले चाहिँ के गर्छु एटिएमको मेरो कार्ड मैले त्यहाँ भित्र दिएँ, एटिएम मेसिनलाई चाहिँ दिएँ, अनि मैले पिन हाने, मैले आफ्नो सेलेक्ट गरेँ हो, पैसा सेलेक्ट गरेँ र उसले चाहिँ मलाई चाहिँ पैसा दिन्छ। त्यो भनेको चाहिँ मेरो लिस्ट प्रिभिलेज है। मलाई चाहिँ किन चाहियो, मैले एटिएमको कार्ड हाल्ने बित्तिकै उसले चाहिँ कस्तो तरिकाको कनेक्सन चाहिँ सर्भरसँग सेटअप गर्छ, त्यसपछि पिन कस्तो तरिकाले चेक गर्छ, मेरो भित्रबाट मेरो सिस्टमबाट चाहिँ पैसा चाहिँ कुन आधारमा चाहिँ निस्किन्छ त्यो कुरो चाहिँ मलाई चाहिँ जान्न पर्ने हुँदैन नि। सो द्याट इज द कन्सेप्ट अफ द लिस्ट प्रिभिलेज अफ एक्सेस। जस्तो मैले चाहिँ कुनै पनि तरिकाको इमेल पठाएर चाहिँ मैले के गर्छु त भन्दाखेरि मैले चाहिँ कोही मान्छेले चाहिँ इमेल पठाउँछु भने मैले चाहिँ जस्ट जिमेलमा जान्छु अनि मैले लगइन गर्न पर्यो, त्यसलाई चाहिँ मैले क्रिएट इमेल गर्न पर्यो, मैले आफ्नो टाइप गर्छु र मैले चाहिँ सेन्ड गरिदिन्छु त। अब त्यहाँभित्र मलाई के थाहा हुनु पर्यो त भन्दाखेरि मेरो इमेल चाहिँ कुन कुन पोर्ट थ्रु चाहिँ गएको अथवा कुन कुन पोइन्ट थ्रु चाहिँ गएको, कुन कुन सर्भरदेखि चाहिँ मेरो इमेल चाहिँ गइरहेछ, मेरो इमेल चाहिँ ढिला किन गयो अथवा मेरो इमेल चाहिँ फास्ट किन गयो, त्यो चाहिँ अब चाहिँ मलाई त्यो कुरा चाहिँ मलाई चाहिँ चाहिँदैन। सो दिस इज द कन्सेप्ट अफ द एक्सेस कन्ट्रोल। जो मान्छेलाई एउटा काम गर्नको लागि जति एक्सेस चाहिन्छ त्योभन्दा बढी चाहिँ नदिने। त्यसपछि आउँछ डाटा कन्फिडेन्सियालिटी सर्भिस। डाटा कन्फिडेन्सियालिटी भनेको चाहिँ यो डाटा चाहिँ लुक्न पर्यो। कोही दुईटा मान्छे जो चाहिँ अथेन्टिकेटेड हो तर त्यो डाटालाई चाहिँ हेर्न पाउँछ भने त्योभन्दा बाहेकको अरू मान्छेले चाहिँ के गर्न भएन, त्यो डाटालाई चाहिँ हेर्न भएन। अब डाटा कन्फिडेन्सियालिटीमा चाहिँ कनेक्सन कन्फिडेन्सियालिटी हुन्छ। कनेक्सन कन्फिडेन्सियालिटी भनेको जहिलेसुकै कनेक्सन ओरिएन्टेडमा हुन्छ। मेरो कनेक्सन ओरिएन्टेडमा चाहिँ के हुन्छ त भन्दाखेरि फोन गरे जस्तो हुन्छ, फोनमा रिङ हुन्छ हो। मैले चाहिँ मेरो चाहिँ फोन कनेक्सन ओरिएन्टेडमा चाहिँ के कस्तो स्टेप हुन्छ त भन्दाखेरि मैले फोन कल गरे जस्तो हो। फोनमा के हुन्छ, मैले पहिला नम्बर डायल गर्छु, त्यसपछि मैले कल गर्छु, रिङ हुन्छ, डाटा एक्सचेन्ज हुन्छ र कुनै दुईटा जसले फोन गरेको जसको बिचमा चाहिँ डाटा एक्सचेन्ज भएको छ अथवा कुराकानी भएको छ त्यो मध्ये कुनै एकजना मान्छेले चाहिँ के गर्छ त भन्दाखेरि त्यो फोन कललाई चाहिँ काट्छ। सो द्याट इज द कन्सेप्ट अफ द डाटा कनेक्सन ओरिएन्टेड भनेको चाहिँ त्यो। अब मेरो जति कनेक्सन जति टाइमको लागि चाहिँ मेरो चाहिँ डाटा एक्सचेन्ज भइरहेको हुन्छ त्यति बेलासम्म चाहिँ मैले चाहिँ डाटालाई चाहिँ के हुन दिन भएन, ब्रिज हुन दिन चाहिँ भएन। त्यो भनेको चाहिँ मेरो के हो त कनेक्सन कन्फिडेन्सियालिटी भयो। कनेक्सन लेस कन्फिडेन्सियालिटी भनेको चाहिँ मैले चाहिँ एउटा डाटा चाहिँ सेन्ड गर्छु भने अथवा जस्तो मैले चाहिँ एउटा कोही मान्छेलाई चाहिँ चिठी पठाउँछु भने त्यो चिठी चाहिँ अरू बिचको मान्छेले चाहिँ हेर्न भएन। मैले पठाएको चिठी चाहिँ त्यही मान्छेले जसको लागि चाहिँ मैले बनाएको हो त्यो चिठी अथवा त्यो चिठी लेखेको त्यसले मात्र हेर्नु पर्यो। द्याट इज अ कन्सेप्ट अफ कनेक्सन लेस कन्फिडेन्सियालिटी। अब सेलेक्टिभ फिल्ड कन्फिडेन्सियालिटी भनेको चाहिँ पुरै डाटालाई चाहिँ उसले चाहिँ के गर्न भएन त, पुरै डाटालाई चाहिँ उसले चाहिँ इन्क्रिप्ट गर्न भएन अथवा कन्फिडेन्सियल राख्न चाहिँ भएन। केही कुरालाई चाहिँ उसले चाहिँ कन्फिडेन्सियल राख्नु पर्यो। जस्तो हामीले चाहिँ फेसबुकमा हेर्न सकिन्छ, फेसबुकमा चाहिँ जस्तो गर्ल्सहरूको चाहिँ फेसबुक प्रोफाइल छ भने उनीहरूले चाहिँ के गरिरहेको हुन्छ त भन्दाखेरि इमेल,
मोबाइल नम्बर हो, अनि आफ्नो अब रिलेसनसिप स्ट्याटसहरू हुनसक्छ। यो कुरालाई चाहिँ उसले चाहिँ गर्ल्सहरूले चाहिँ के गरेर हुन्छ, यसलाई चाहिँ कन्फिडेन्सियल राखिरहेको हुन्छ। इभन कोही चाहिँ फ्रेन्ड छैन भने त्यो मान्छेले पनि त्यो कुनै पनि स्पेसिफिक गर्लको अथवा फिमेल जुन वाल छ त्यसको चाहिँ इमेजेसहरूलाई चाहिँ हेर्न पाएन, त्यो इमेजेसहरूलाई चाहिँ उसले चाहिँ सेयर गर्न पाएन, त्यसमा चाहिँ कमेन्ट गर्न पाएन। त्यो भनेको चाहिँ के हो त, सेलेक्टिभ फिल्ड कन्फिडेन्सियालिटी भयो। जहाँ चाहिँ सेलेक्टिभ को भयो त भन्दाखेरि जो मसँग एड छ, जो मेरो चाहिँ फ्रेन्ड छ, त्यसले मात्र मेरो वाल मा चाहिँ सबै कुरा गर्न पाए, अथवा वालमा चाहिँ मेरो सबै फोटोजहरू हेर्न पाए, मेरो लाइक कमेन्ट सबै कुरा गर्न पाए। तर जो मसँग चाहिँ फ्रेन्ड छैन उसले चाहिँ मेरो इन्फर्मेसन मात्रै हेर्न पाए, अरू चाहिँ केही पनि हेर्न पाएन हो। अनि आउँछ ट्राफिक फ्लो कन्फिडेन्सियालिटी। ट्राफिक फ्लो भनेको चाहिँ मेरो कुनै पनि डाटाको ट्राफिक हुन्छ नि, जुन चाहिँ मैले चाहिँ प्याकेट थ्रु चाहिँ मैले डाटा सेन्ड गर्छु भने मेरो नेटवर्कमा जुन पनि डाटा हिँडिरहेको हुन्छ त्यसको जुन फ्लो हुन्छ, एउटा प्याटर्न हुन्छ मेरो ट्राफिकको, त्यसलाई एनालाइसिस गरेर चाहिँ कोही मान्छेले पनि के गर्न भएन त भन्दाखेरि मेरो त्यो एनालाइसिस, त्यो ट्राफिक फ्लोलाई चाहिँ एनालाइसिस गरेर डाटा चाहिँ यस्तो हुनसक्छ है भनेर चाहिँ एज्युम गर्न चाहिँ भएन कि। त्यो भनेको चाहिँ के हो त, मेरो डाटा फ्लो कन्फिडेन्सियालिटी। त्यसपछि आउँछ डाटा इन्टिग्रिटी सर्भिस। डाटा इन्टिग्रिटी भनेको चाहिँ के हो त भन्दाखेरि जस्तो पठाएको थियो त्यस्तै के हुनु पर्यो त भन्दाखेरि रिसिभ हुनु पर्यो हो। कुनै पनि तरिकाको मोडिफिकेसन हुनु भएन, कुनै पनि तरिकाको इन्सर्सन हुनु भएन, त्यसमा डिलिसन हुनु भएन र रिप्ले पनि त्यो डाटा चाहिँ हुन भएन। अब त्यसपछि आउँछ नन रिपोर्टेसन सर्भिस। मैले पठाइसकेपछि मैले पठाएको छैन भन्न पाएन र अर्को साइडले चाहिँ मैले पाएको छैन भन्न नि पाएन। यदि एउटाले पठाएको छ र अर्कोले पाएको छ भने त्यो आफूले गरेको कामलाई चाहिँ उसले चाहिँ के गर्न पाएन त, डिने गर्न पाएन। सो द्याट इज द कन्सेप्ट अफ नन रिपोर्टेसन। अब यति गरिसकेपछि अब हामी जान्छौँ सेक्युरिटी मेकानिजममा। सेक्युरिटी मेकानिजम भनेको चाहिँ हाम्रो चाहिँ के प्रोसेस अथवा हामीले चाहिँ के कस्तो टाइपको चाहिँ हाम्रो प्रोटोकलहरू चाहिँ युज गर्नुपर्छ सेक्युरिटी इन्हान्स गर्नको लागि, त्यो भनेको चाहिँ मेरो के हो त सेक्युरिटी मेकानिजम हो। यो भनेको प्र्याक्टिकल हो। प्र्याक्टिकल वेमा चाहिँ मैले कसरी यसलाई चाहिँ इन्हान्स गर्न सक्छु। अनि अर्को सेक्युरिटी सर्भिस भनेको चाहिँ के हो त थ्योरिटिकल वे हो, एउटा कन्सेप्ट हो सेक्युरिटी सर्भिस भनेको। अनि सेक्युरिटी मेकानिजम भनेको चाहिँ इम्प्लिमेन्टेसन हो त्यसको चाहिँ हो। अब चाहिँ हामीसँग चाहिँ सेक्युरिटी मेकानिजम चाहिँ हामीसँग चाहिँ 8 वटा छन्। यसलाई चाहिँ हामीले पालै पालो हेरिन्छ। सुरुमा चाहिँ इन्साइफरमेन्ट। इन्साइफरमेन्ट भनेको चाहिँ के गर्ने, इन्क्रिप्ट गर्ने। मेरो डाटालाई चाहिँ मैले इन्क्रिप्ट गर्छु, जसले के एलाउ गर्छ, कन्फिडेन्सियालिटी चाहिँ एलाउ गर्ने काम गर्छ। मेरो डाटामा कन्फिडेन्सियालिटी दिन्छ, इन्ट्रिग्रिटी दिन्छ हो, एभाइबिलिटी दिन सक्छ। अब हाम्रो कन्सेप्ट अफ इन्क्रिप्सन भनेको के हो त भन्दाखेरि मेरो चाहिँ एउटा डाटा छ जुन चाहिँ एउटा मेरो प्लेन टेक्स्ट हो। मैले त्यसमा चाहिँ के लगाउँछु, एउटा चाहिँ चाबी लगाउँछु हो। चाबी, यसमा चाहिँ मैले एउटा चाबी लगाउँछु र एउटा अल्गोरिदम पास गर्छु हो। चाबी लगाएर चाहिँ यो चाबी र मैले चाहिँ यो डाटालाई चाहिँ मैले एउटा अल्गोरिदमबाट पास गर्छु र यो चाबी युज गरेर चाहिँ यो अल्गोरिदमले के गर्छ त भन्दाखेरि यसलाई चाहिँ इन्क्रिप्ट गर्छ अथवा यसलाई चाहिँ लुकाउँछ। सो द्याट इज द कन्सेप्ट अफ इन्क्रिप्सन। डिक्रिप्सन भनेको के हो त भन्दाखेरि मेरो जुन साइफर टेक्स्ट छ मैले यही चाबी अथवा अर्को कुनै चाबी युज गरेर चाहिँ मैले के गर्छु, सेम अल्गोरिदम युज गरेर चाहिँ मैले चाहिँ त्यसलाई चाहिँ खोलेँ भने त्यो भनेको चाहिँ मेरो के भयो त प्लेन टेक्स्ट भयो हो। द्याट इज द कन्सेप्ट अफ डिक्रिप्सन। त्यसपछि आउँछ डिजिटल सिग्नेचर। डिजिटल सिग्नेचरले के एलाउ गर्ने काम गर्छ त भन्दाखेरि इन्टिग्रिटी एलाउ गर्ने काम गर्छ अथवा इम्प्लिमेन्ट गर्ने काम गर्छ र फर्जरी छ कि छैन त्यो पनि पत्ता लगाउने काम चाहिँ कसको हो त, डिजिटल सिग्नेचरको। अब यहाँ हेरौँ प्रोसेस चाहिँ कस्तो हुन्छ त भन्दाखेरि मेरो एउटा डाटा छ हो, यो चाहिँ मेरो डाटा भयो। यसको चाहिँ एउटा ह्यास फङ्सन निकालिन्छ। यो ह्यास फङ्सनलाई चाहिँ एउटा की राखिन्छ र यसलाई चाहिँ के गराइन्छ त इन्क्रिप्ट गरेर चाहिँ एउटा चाहिँ सिग्नेचर बनाइन्छ हो। र यो सिग्नेचर सहितको एउटा के पनि बनाइन्छ त, सर्टिफिकेट पनि बनाइन्छ। अब यो डाटा, सर्टिफिकेट र सिग्नेचरलाई चाहिँ के गरिन्छ त भन्दाखेरि यसरी चाहिँ एउटै डिजिटली साइन डाटा चाहिँ एउटा चाहिँ बनाइन्छ। यो तिनटैलाई चाहिँ यो सर्टिफिकेट र यो डिजिटल सिग्नेचर युज गरेर चाहिँ के गरिन्छ, यो डाटालाई चाहिँ उसले चाहिँ साइन गर्छ। अब उतापट्टि साइन भएको डाटामा चाहिँ के गर्छ त भन्दाखेरि ओरिजिनल्ली साइन डाटा जुन छ त्यसबाट चाहिँ डाटा निकाल्छ अनि अर्को चाहिँ सिग्नेचर छुट्टै निकाल्छ र अब के गर्छ त्यो सिग्नेचरलाई चाहिँ डिक्रिप्ट गर्छ हो। यहाँ जुन कीले चाहिँ इन्क्रिप्ट गरेको थियो अथवा यहाँ अर्को की पनि हुनसक्छ, त्यो की थ्रु चाहिँ उसले चाहिँ डिक्रिप्ट गर्छ, एउटा जुन ह्यास आउँछ। अब यतापट्टि रिसिभर साइडमा चाहिँ त्यो डाटाको चाहिँ एउटा छुट्टै ह्यास निकालिन्छ र यो ह्यास र जुन चाहिँ इन्क्रिप्ट भएर चाहिँ आएको थियो त्यो ह्यासलाई चाहिँ कम्पेयर गरिन्छ। यदि त्यो कम्पेयर गर्दाखेरि त्यो ह्यास चाहिँ इक्वल छ भने त्यसमा चाहिँ कुनै तरिकाको मोडिफिकेसन भएको छैन र त्यो डाटामा चाहिँ डाटा इन्टिग्रिटी चाहिँ मेन्टेन भएको छ बुझिन्छ भने। यदि कुनै तरिकाको यो ह्यास चाहिँ इक्वल छैन भने अब यहाँ चाहिँ के छैन त, डाटा इन्टिग्रिटी चाहिँ लस भइसक्यो भनेर चाहिँ हामीले चाहिँ बुझ्न सकिन्छ।
त्यसपछि आउँछ एक्सेस कन्ट्रोल मेकानिजम अफ द एक्सेस कन्ट्रोलमा चाहिँ अब कस्तो तरिकाको हामीले चाहिँ मेकानिजमहरूलाई चाहिँ मैले चाहिँ युज गर्न सक्छु एक्सेस कन्ट्रोलको लागि। जस्तो मैले लक डोरहरू युज गर्न सक्छु हो, मैले पासवर्डहरू युज गर्न सक्छु, मैले पिनहरू युज गर्न सक्छु हो। फिजिकल्ली लजिकल्ली चाहिँ मैले के गर्न सक्छु त, कुनै पनि मान्छेलाई चाहिँ यदि त्यो अथोराइज छैन भने र अथोराइज छैन भने अथेन्टिकेटेड मात्र भएर भएन, त्योलाई चाहिँ अथोराइज पनि हुनु पर्यो। यदि ऊ अथोराइज छैन भने उसलाई चाहिँ त्यो एक्सेस गर्न चाहिँ दिन भएन हो। सो एक्सेस कन्ट्रोलको लागि हामीले फिजिकल्ली डोरहरू राख्न सकिन्छ हो। मैले चाहिँ स्मार्ट कार्ड डोरहरू राख्न सक्छु। यस्तै तरिकाको हाम्रो चाहिँ पिनवाला डोर पनि हुनसक्छ अथवा कुनै टाइपको चाहिँ लजिकल एक्सेस कन्ट्रोल पनि हुनसक्छ, सच एज पासवर्डहरू हुनसक्छ, पिनहरू हुनसक्छ, वान टाइम पासवर्डहरू हुनसक्छ हो, ओटिपीहरू चाहिँ हुनसक्छ। त्यसपछि आउँछ डाटा इन्टिग्रिटी। डाटा इन्टिग्रिटी मेन्टेन गर्नको लागि चाहिँ मैले के गर्छु त भन्दाखेरि बेसिकली डाटा ओके छ कि छैन, रिसिभर साइड र सेन्डर साइडको डाटा चाहिँ एउटै छ कि छैन भनेर चाहिँ मैले युज गर्छु। डाटा इन्टिग्रिटीको लागि मैले के युज गर्छु, जहिलेसुकै डिजिटल सिग्नेचर युज गर्छु अथवा मैले चाहिँ कुनै टाइपको सेक्युरिटी सर्टिफिकेट चाहिँ युज गर्छु। अब यहाँ चाहिँ मेरो डाटा चाहिँ कस्तो डाटा चाहिँ मेरो ओके डाटा हो त नि, अथवा मेरो ब्याड डाटा कस्तो डाटा बाहेक मेरो डाटा चाहिँ ब्याड हो त भन्दाखेरि डुप्लिकेट डाटा भनेको चाहिँ के हो त, ब्याड हो। एउटै डाटा चाहिँ मैले मल्टिपल चोटि पाएँ भने त्यो चाहिँ के हो त, एक तरिकाको ब्याड डाटा हो। अनि अर्को चाहिँ मिसिङ डाटा, सबै डाटा आएको छैन हो, बिचमा चाहिँ डाटाहरू चाहिँ के छ त भन्दाखेरि मिसिङ छ, त्यो डाटा भनेको चाहिँ के भयो त मेरो त्यो पनि ब्याड डाटा भयो। अनि अर्को चाहिँ इनएक्युरेट डाटा, मैले चाहिँ एउटा टाइपको डाटा मागिरहेको थिएँ तर उसले चाहिँ अलिकति इनएक्युरेट डाटा पठायो, त्यो भनेको पनि के भयो त ब्याड डाटा भयो। भने इनकरेक्ट डाटा भनेको चाहिँ के हो त भन्दाखेरि चेन्ज भएको डाटा भनेको चाहिँ के भयो त, इनकरेक्ट डाटा भयो। अब आउँछ अथेन्टिकेसन एक्सचेन्ज। अथेन्टिकेसन एक्सचेन्जमा चाहिँ हामीले कस्तो टाइपको मेकानिजमहरू राख्न सकिन्छ त भन्दाखेरि यसमा चाहिँ हामीले चाहिँ जस्तो मैले फिजिकल्ली हेर्ने हो भने मैले चाहिँ म चाहिँ नेपाली हो भनेर चाहिँ मैले अथेन्टिकेट गर्नको लागि मैले चाहिँ के बुझाउनु पर्छ, नागरिकता बुझाउनु पर्छ अथवा डिजिटल आइडेन्टिटी कुनै हुन्छ त्यो कुरा चाहिँ मैले बुझाउनु पर्छ हो। जस्तो डिजिटल अब चाहिँ मैले डिजिटली के कुरा गर्नुपर्छ र मैले चाहिँ मैले चाहिँ कुनै पनि सर्भरलाई चाहिँ म चाहिँ अथेन्टिकेट हो भनेर चाहिँ मैले बुझाउनुको लागि मैले चाहिँ एउटा नयाँ अथेन्टिकेसन सिस्टम युज गर्न सक्छु, सच एज केरबेरोसहरू अथवा मैले सर्टिफिकेटहरू युज गर्न सक्छु। सो द्याट इज द कन्सेप्ट अफ युज अफ अथेन्टिकेसन एक्सचेन्ज। त्यसपछि आउँछ ट्राफिक प्याडिङ। ट्राफिक प्याडिङले के गर्छ त भन्दाखेरि कन्टिन्युअस डाटा फ्लो जुन हुन्छ त्यसबाट चाहिँ मेरो चाहिँ डाटालाई चाहिँ मैले मेरो डाटा प्याटर्नलाई चाहिँ एनालाइसिस गरेर मेरो चाहिँ कसैले चाहिँ डाटा निकाल्न सक्छ भन्ने कुरालाई चाहिँ यसले चाहिँ हटाउने काम गर्छ। यसमा चाहिँ के भन्छ त भन्दाखेरि मैले कन्टिन्युअसली डाटा कहिले पनि नपठाउने, डाटालाई चाहिँ पार्ट गरेर पठाउने। भनेपछि मानव मेरो चाहिँ 30 MB को डाटा छ भने मैले चाहिँ पहिलो 5 MB मैले पठाउँछु, त्यसपछि मैले ऱ्यान्डम डाटा पठाउँछु सर्टेन टाइमसम्म, फेरि अर्को 5 MB फेरि मेरो ऱ्यान्डम टाइम्स हो ऱ्यान्डम डाटा, फेरि 5 MB फेरि ऱ्यान्डम डाटा भनेको चाहिँ यसरी चाहिँ मैले 6 चोटि गरेर चाहिँ त्यो डाटालाई चाहिँ पठाउन सक्छु र 6 चोटि मैले त्यो डाटाभित्र चाहिँ मैले के गर्न सक्छु, एउटा ऱ्यान्डम डाटालाई चाहिँ मैले चाहिँ राखेर चाहिँ के गर्न सक्छु त सेन्ड गर्न सक्छु। जसले चाहिँ के गर्छ त भन्दाखेरि जसले चाहिँ मेरो चाहिँ ट्राफिक एनालाइसिस गरेर बसेको छ उसले चाहिँ कहिले पनि के पत्ता लगाउन सक्दैन भन्दाखेरि मेरो एक्चुअलमा डाटा चाहिँ के छ त भनेर चाहिँ उसले चाहिँ पत्ता लगाउन सक्दैन हो। यहाँ चाहिँ त्यही कुरा गरिरहेको छ। त्यसपछि आउँछ राउटिङ कन्ट्रोल। राउटिङ कन्ट्रोल भनेको चाहिँ कस्तो हो त भन्दाखेरि बेसिक इक्जाम्पल लिउँ, म चाहिँ अहिले चाहिँ चितवनमा छु, मलाई चाहिँ बुटोल जानु पर्यो अथवा मलाई चाहिँ पोखरा जानु पर्यो भने म चाहिँ डाइरेक्टली मुगलिङको बाटो हुँदै चाहिँ म कहाँ जान पाउँछु, म चाहिँ पोखरा जान पाउँछु। तर मेरो चाहिँ मुगलिङको बाटो चाहिँ बन्द छ हो, मेरो चाहिँ मुगलिङको बाटो चाहिँ पहिरो गएको रहेछ र मलाई चाहिँ पोखरा जसरी पनि जान छ भने अब चाहिँ म के गर्न सक्छु त भन्दाखेरि म चाहिँ बुटोलको बाटो जान सक्छु अथवा यता म यो कालीगण्डकी कोरिडोर थ्रु चाहिँ म चाहिँ पोखरा निस्किन नि मिल्छ हो। सो राउटिङको कन्ट्रोल के हुन्छ त भन्दाखेरि मेरो एउटा पाथ थ्रु चाहिँ मेरो सेक्युरली डाटा चाहिँ के भइरहेछ, एक्सचेन्ज भइरहेछ भने र यदि चाहिँ त्यो पाथ चाहिँ के हुन्छ त भन्दाखेरि कम्प्रोमाइज हुन्छ भने अब चाहिँ त्यहाँबाट चाहिँ के नजाओस् त, मेरो डाटा चाहिँ नजाओस्। अब मेरो डाटा चाहिँ कहाँबाट जाओस् त भन्दाखेरि अर्को एउटा सेक्युर पाथ थ्रु चाहिँ जाओस् भने जुन मेकानिजम हुन्छ त्यो भनेको चाहिँ के हो त भन्दाखेरि राउटिङ कन्ट्रोल। एउटा ह्याक भएपछि अर्को अटोमेटिकली नयाँ पाथ चाहिँ उसले चाहिँ पत्ता लाओस् भनेको चाहिँ मेरो के हो त राउटिङ कन्ट्रोल छ। भने अन्तिममा आउँछ नोटराइजेसन। नोटराइजेसन भनेको चाहिँ अब कतिले चाहिँ हाम्रो चाहिँ अस्ट्रेलियाको लागि चाहिँ एप्लाई गर्दाखेरि चाहिँ हामीले नोटरी लगाउनु पर्छ नि हाम्रो सर्टिफिकेटहरूमा। नोटरी भनेको चाहिँ के प्रुभ गर्ने काम गर्छ त भन्दाखेरि
यसले चाहिँ के प्रुभ गर्छ, सक्कल बमोजिम नक्कल चाहिँ प्रुभ गर्ने काम गर्छ। भनेपछि सक्कली जस्तै नक्कली हो तर यसले चाहिँ सक्कलको काम चाहिँ गर्छ। तर सक्कली चाहिँ के होइन त, त्यो चाहिँ डाटा, त्यो जुन मेरो डकुमेन्ट छ त्यो चाहिँ सक्कली होइन तर यसले चाहिँ लगभग सक्कलको काम चाहिँ गर्छ भन्ने कुरा चाहिँ मेरो के हो त, नोटराइजेसन हो। सेम तरिकाले मैले के गर्न सक्छु त भन्दाखेरि एउटा कुनै थर्ड पार्टी सफ्टवेयर अथवा कुनै पनि एउटा थर्ड पार्टीले चाहिँ मेरो डाटालाई चाहिँ एउटा चाहिँ छाप लगाइदियो, यो चाहिँ के छ त भन्दाखेरि सेक्योर छ अथवा यो चाहिँ लेजिमेट युजरबाट आएको भनेर चाहिँ एउटा छाप लगाइदियो भने त्यो चाहिँ के भयो त भन्दाखेरि मेरो डाटा चाहिँ अब के भयो त, डाटा एक्सचेन्ज गर्ने बेला चाहिँ मलाई चाहिँ सजिलो भयो र सेक्युरिटी मेकानिजम चाहिँ इम्प्लिमेन्ट भयो त्यसमा। अब त्यसपछि आउँछ हामीसँग पर्सिएसिभ सेक्युरिटी मेकानिजम छ। सो पर्सिएसिभ सेक्युरिटी भनेको चाहिँ यो भनेको सेक्युरिटी मेकानिजम त हो तर चाहिँ के भित्र पर्दैन त भन्दाखेरि ओएसआई सेक्युरिटी सर्भिस र मेकानिजमहरू भित्र चाहिँ पर्दैन। सो यसमा चाहिँ के गरिन्छ त भन्दाखेरि ट्रस्टेड फङ्सनालिटी चाहिँ युज गरिन्छ। जस्तो ट्रस्टेड फङ्सनालिटी चाहिँ के हुन्छ त भन्दाखेरि म यदि चाहिँ मानव मैले चाहिँ एउटा गुगलको इक्जाम्पल लिएँ, गुगलमा चाहिँ मैले जिमेल लगइन गर्ने बित्तिकै के हुन्छ त भन्दाखेरि मेरो चाहिँ इमेल मात्र नभइकन मैले उतापट्टि युट्युब पनि मैले त्यही इमेल थ्रु चाहिँ मैले युज गर्न पाउँछु कि पाउँदिनँ भनेको चाहिँ के भयो त भन्दाखेरि मेरो जिमेल छुट्टै एप हो, मेरो युट्युब छुट्टै एप हो भने मैले एउटै इमेल युज गरेर चाहिँ के गर्न पाएँ त भन्दाखेरि दुवैतिर लगइन गर्न पाएँ नि। अब युट्युबले के सोध्छ त भन्दाखेरि यसको जिमेल छ र यो चाहिँ गुगलले दिएको जिमेल हो भनेर उसले चाहिँ थाहा पाउने बित्तिकै युट्युबले के गरिदिन्छ त भन्दाखेरि यसलाई चाहिँ भेरिफाई गरिदिन्छ। किन त भन्दाखेरि उसको प्यारेन्ट गुगलको प्यारेन्ट सरी के अरे मेरो युट्युबको प्यारेन्ट को हो त भन्दाखेरि गुगल हो र जिमेलको प्यारेन्ट पनि को हो त भन्दाखेरि गुगल नै हो र गुगलले दिएको जिमेल सर्भिस थ्रु चाहिँ लगइन गरिदिने बित्तिकै युट्युबले पनि के गरिदिन्छ अटोमेटिकली त्यसलाई चाहिँ के गरिदिन्छ त ट्रस्ट गरिदिन्छ र मलाई चाहिँ के गरिदिन्छ अथेन्टिकेट र अथोराइज गरिदिन्छ। त्यसपछि आउँछ सेक्युरिटी लेभल। सेक्युरिटी लेभल भनेको चाहिँ त्यही भनिहाले थप्पा लगाउने हो, यो चाहिँ सेक्योर छ है भनेर चाहिँ थप्पा लगाउने काम भनेको चाहिँ के हो त सेक्युरिटी लेभल हो। जस्तो चाहिँ मानव हाम्रो चाहिँ कुनै पनि मैले चाहिँ सुजहरूलाई चाहिँ मैले चाहिँ अनलाइन हेरिरहेको छु भने अब जस्तो सुजहरू हेरिदिँदाखेरि मेरो चाहिँ अब जस्तो मैले चाहिँ एमाजोनबाट केही किन्छु र कुनै भर्खर एउटा खोलेको चाहिँ नयाँ एउटा इकमर्स साइटबाट चाहिँ केही किन्छु भने र दुवैतिर चाहिँ के छ त एउटा नाइकीको सुज छ भने मैले चाहिँ के गर्छु त भन्दाखेरि एमाजोन चाहिँ अलिकति ट्रस्टेड भयो। किन त भन्दाखेरि त्यसमा चाहिँ सेक्युरिटी लेभल के छ त भन्दाखेरि एमाजोनको ब्रान्ड ट्याग छ त्यसमा चाहिँ हो। सो एमाजोनको ब्रान्ड ट्याग हुने बित्तिकै त्यो के भयो त भन्दाखेरि अब चाहिँ त्यो डाटा चाहिँ अथवा त्यो डिल चाहिँ मेरो लागि के भयो त सेक्योर भयो र त्यो नाइकीको सुज जुन छ त्यो चाहिँ चान्स टु बी द ओरिजिनल हुने चान्स बढी हुन्छ भने यतापट्टि चाहिँ के भयो भने त त्यो ओरिजिनल हुने चान्स अथवा फ्रड हुने चान्स चाहिँ म्याक्सिमम भयो। ओरिजिनल हुने चान्स चाहिँ एकदम मिनिमम भयो र फ्रड हुने चान्स चाहिँ म्याक्सिमम भयो। त्यसपछि आउँछ इभेन्ट डिटेक्सन। इभेन्ट डिटेक्सन भनेको चाहिँ मेरो ट्राफिकको डाटा एनालाइसिस गर्दाखेरि मेरो प्याटर्न चाहिँ मेरो जुन ट्राफिकको प्याटर्न थियो त्यो एउटा तरिकाको थियो भने त्यो ट्राफिकको प्याटर्न बाहेक अरू नयाँ कुनै ट्राफिकको प्याटर्न थपियो भने त्यो कन्सेप्ट भनेको चाहिँ के हो त इभेन्ट डिटेक्सन हो। एउटै तरिकाको काम भइरहेको थियो हो, त्यो भन्दा चाहिँ केही कुरा चाहिँ के भयो त भन्दाखेरि अलिकति चेन्ज भइदियो क्या। अब चाहिँ एउटै प्याटर्न चलिरहेको थियो, स्ट्रेट लाइन गइरहेको थियो, अब चाहिँ के भयो त भन्दाखेरि अलिकति चेन्ज आयो अथवा अलिकति चाहिँ के आयो त भन्दाखेरि फ्लक्चुएसन आयो मेरो ट्राफिक एनालाइसिसमा भने त्यो भनेको चाहिँ के भयो त इभेन्ट डिटेक्सन भयो। त्यो भनेको पोसिबल के हुनसक्छ कम्प्रोमाइज अफ द डाटा हुनसक्छ त्यो भनेको चाहिँ। अनि अर्को आउँछ सेक्युरिटी अडिट ट्रायल। सेक्युरिटी अडिट ट्रायलको कन्सेप्ट भनेको चाहिँ के हो त भन्दाखेरि मेरो चाहिँ सिस्टम र सेक्युरिटीले चाहिँ त्यो मैले भने जस्तो अनुसारको सेक्युरिटी मेन्टेन गरेको छ कि छैन त्यो कुरा डिफाइन गर्ने भनेको चाहिँ मेरो के हो त सेक्युरिटी अडिट ट्रायल हो। यसमा चाहिँ के गरिन्छ त भन्दाखेरि हरेक चोटि चाहिँ त्यो सिस्टमलाई चाहिँ रिभ्यू र इक्जामिन गरिन्छ के गर्नको लागि भने जस्तो सेक्युरिटी चाहिँ के गरेछ त त्यसले चाहिँ इम्प्लिमेन्ट गरेछ कि छैन। त्यसको चाहिँ एउटा चेकलिस्टहरू बनाइन्छ र त्यो चेकलिस्ट अनुसारलाई चाहिँ मेरो सिस्टमलाई चाहिँ के गरिन्छ त भन्दाखेरि त्यससँग चाहिँ ट्याकल गरिन्छ। अब चाहिँ कुनै पनि मेरो चेकलिस्टको पोइन्ट्सहरू हुनसक्छ त्यो पोइन्ट्सहरू इन्डिभिजुअल पोइन्ट्सहरूसँग चाहिँ मेरो चाहिँ सिस्टमको लागि चाहिँ मैले ट्याकल गर्छु र त्यो ट्याकल गर्ने बित्तिकै त्यो राम्रोसँग काम गरेछ कि गरेछ भने यदि गरेछ भने मेरो सिस्टम अडिट ठिक छ अथवा मेरो सिस्टम ठिक छ र मेरो सिस्टम अडिटको चाहिँ धेरै पर्सेन्टेज सिस्टम अडिट चाहिँ मेरो के आउँछ पोजिटिभ आउँछ भने यदि गरे छैन भने के हुन्छ त भन्दाखेरि मेरो सिस्टम अडिट गर्दाखेरि मेरो चाहिँ धेरै चाहिँ के आउँछ त नेगेटिभ आउँछ। त्यसपछि आउँछ सेक्युरिटी रिकभरी। यदि मेरो डाटा ह्याक हुन्छ भने मैले त्यो डाटा ह्याक भएको जति पनि डाटा मेरो कम्प्रोमाइज हुन्छ त्यो डाटालाई चाहिँ मैले रिकभर कसरी गर्ने त्यो पनि के हो त एउटा मेकानिजम हो। जस्तो मानव मसँग चाहिँ 10 वटा कम्प्युटर छ, 10 वटा कम्प्युटरमा चाहिँ के हुन्छ त भन्दाखेरि मेरो 10 वटा कम्प्युटरबाट चाहिँ
3टा कम्प्युटर चाहिँ ह्याक भयो भने मैले त्यो बाँकी रहेको 7वटा कम्प्युटरलाई चाहिँ मैले कसरी आइसोलेट गरेर राख्ने हो, त्यो 3टाबाट जुन लस भएको डाटा छ त्यो डाटालाई चाहिँ मैले चाहिँ कसरी रिकभर गर्ने, त्यो कुरा भनेको चाहिँ मेरो केमा पर्छ त भन्दाखेरि सेक्युरिटी रिकभरीमा पर्छ। सो यसरी चाहिँ हाम्रो चाहिँ ओएसआई सेक्युरिटी आर्किटेक्चर चाहिँ हामीले चाहिँ सक्छौँ। अब यहाँ यो हाम्रो चाहिँ ओएसआई लेयरको एउटा यो फिगर देखेको छ, यहाँ चाहिँ दुईटा कुरा चाहिँ देखाउन खोजेको छ। एउटा चाहिँ सेम लेयर इन्टरेक्सन हो, सेम लेयर इन्टरेक्सन भनेको चाहिँ के गर्ने त भन्दाखेरि यदि एप्लिकेसन लेयरले चाहिँ के गर्छ त भन्दाखेरि कुनै पनि डाटालाई चाहिँ उसले चाहिँ इन्क्रिप्ट गर्छ भने त्यो अर्को साइडमा चाहिँ एप्लिकेसन लेयरमै गरेर चाहिँ के हुनु पर्यो त डिक्रिप्ट हुनु पर्यो। यदि त्यो एप्लिकेसन लेयरमा गएर चाहिँ डिक्रिप्ट हुँदैन र एप्लिकेसन लेयरलाई बाहेक अरू प्रेजेन्टेसन लेयर अथवा अरू लेयरले चाहिँ एप्लिकेसन लेयरले इन्क्रिप्ट गरेको डाटा चाहिँ हेर्न पाउँछ भने त्यो भनेको चाहिँ के भयो भने सेम लेयर सेक्युरिटी चाहिँ भएन। अनि अर्को चाहिँ एडजसेन्ट लेयर सेक्युरिटी। एडजसेन्ट लेयर सेक्युरिटी भनेको चाहिँ कस्तो हो त भन्दाखेरि एप्लिकेसन लेयरको डाटा चाहिँ डाइरेक्टली कसले हेर्न पाउनु पर्यो त अथवा डाइरेक्टली यो डाटालाई चाहिँ के गर्न पर्यो त भन्दाखेरि इन्क्रिप्ट गर्ने अथवा यसमा अझै मेकानिजम थप्ने काम चाहिँ कसले गर्नुपर्छ त भन्दाखेरि कुनै पनि लेयरको चाहिँ माथिको र तलकोले चाहिँ के गर्नुपर्छ त त्यो अनुसारको सेक्युरिटी मेकानिजम चाहिँ थप्ने अथवा घटाउने काम चाहिँ गर्नुपर्छ हो। सो दिस इज द कन्सेप्ट अफ एडजसेन्ट लेयर इन्टरेक्सन हो। एडजसेन्ट लेयर इन्टरेक्सनको कन्सेप्ट चाहिँ यो हो। यसमा चाहिँ के गरिन्छ त भन्दाखेरि इमेजिन गर मसँग चाहिँ प्रेजेन्टेसन लेयरको डाटा छ भने अब यो प्रेजेन्टेसनको लेयरको डाटा इनपुट भनेको के हुनसक्छ, एप्लिकेसन लेयर हुनसक्छ अथवा सेसन लेयर हुनसक्छ। यदि माथिबाट इनपुट एप्लिकेसन लेयरबाट इनपुट हुन्छ भने यसको आउटपुट चाहिँ अब के भयो त भन्दाखेरि सेसन लेयरको चाहिँ इनपुट भयो हो। सेसन लेयरले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि माथि र तलको आफ्नो लेयरसँग चाहिँ उसले चाहिँ के गर्न पाउँछ, डाइरेक्टली चाहिँ इन्टरेक्ट गर्न पाउँछ। उसले चाहिँ सेसन लेयरले डाइरेक्टली इन्टरेक्ट चाहिँ अब एप्लिकेसन लेयरसँग चाहिँ गर्न पाएन। बिचमा के हुनु पर्यो, प्रेजेन्टेसन लेयरको अब चाहिँ प्रेजेन्टेसन लेयर चाहिँ मिडियम भएर मात्र एप्लिकेसन लेयरसम्म चाहिँ पुग्नु पर्यो। सो दिस इज कल्ड द एडजसेन्ट लेयर सेक्युरिटी। अब त्यसपछि आउँछ हाम्रो मोडल फर द नेटवर्क सेक्युरिटी। मोडल फर द नेटवर्क सेक्युरिटीमा चाहिँ के गरिन्छ त भन्दाखेरि हाम्रो चाहिँ यस्तो तरिकाको मोडल छ नेटवर्क सेक्युरिटी मोडल, जसमा चाहिँ के गरिरहेछ एउटा सेन्डर छ एउटा चाहिँ रिसिभर छ हो। सेन्डरले के गर्छ, मेसेजलाई चाहिँ क्रिएट गर्छ, रिसिभरले मेसेजलाई चाहिँ रिसिभ गर्छ। अब हामीले चाहिँ यो मेसेजलाई चाहिँ सेन्डरबाट चाहिँ रिसिभरसम्म चाहिँ एकदम सेक्योरली चाहिँ मैले पुर्याउनु पर्यो। अब चाहिँ हाम्रो के हुन्छ, यो मेसेजमा चाहिँ मैले चाहिँ एउटा के गर्छु, एउटा की इम्प्लिमेन्ट गर्छु जसमा चाहिँ मैले यो मेसेजलाई चाहिँ मैले सेक्युरिटी रिलेटेड ट्रान्सफर्मेसन गर्छु। युजिङ के त एउटा की युज गरेर चाहिँ मैले चाहिँ यसलाई चाहिँ सेक्युरिटी रिलेटेड ट्रान्सफर्मेसन गरेँ र मैले के बनाएँ, यसलाई चाहिँ मैले सेक्युर मेसेज बनाएँ। र त्यो सेक्युर मेसेजलाई चाहिँ मैले एउटा सेक्युर पाथवे थ्रु अथवा पब्लिक अथवा प्राइभेट पाथवे थ्रु चाहिँ मैले के गरेर त रिसिभर साइडमा पठाएँ। अब रिसिभर साइडमा पनि के रिसिभ भयो, सुरुमा सेक्युर मेसेज पायो उसले र त्यसलाई चाहिँ अब के गर्यो त फेरि सेक्युरिटी रिलेटेड ट्रान्सफर्मेसन गरेर चाहिँ अथवा डिक्रिप्सन गरेर चाहिँ सेम की अथवा डिफ्रेन्ट की युज गरेर चाहिँ त्यसलाई चाहिँ के गर्यो, डिक्रिप्ट गर्यो र रिसिप्टेन्टले चाहिँ के पायो त भन्दाखेरि उसले चाहिँ मेसेज पायो। सो दिस इज द कन्सेप्ट अफ द नेटवर्क सेक्युरिटी मोडल। अब यसमा चाहिँ हाम्रो मेन काम भनेको चाहिँ के हो त भन्दाखेरि कुनै पनि तरिकाको सेक्युरिटी ट्रान्समिसन गर्ने र त्यो सेक्युरिटी ट्रान्समिसन गरेको डाटालाई चाहिँ मैले चाहिँ सेक्युरली इन्फर्मेसन च्यानल थ्रु चाहिँ के गर्नु पर्यो, त्यसलाई चाहिँ एक्सचेन्ज गर्नु पर्यो। अब यहाँ चाहिँ त्यही कुरा 4वटा बेसिक टास्क चाहिँ त्यही कुरा डिफाइन गरिएको छ। के कुरा चाहिँ हामीले ध्यान दिन पर्छ त भन्दाखेरि मेरो चाहिँ सेक्युर अल्गोरिदम हुनु पर्यो, अनि त्यसपछि मेरो सिक्रेट इन्फर्मेसन चाहिँ जेनेरेट हुनु पर्यो र त्यो सिक्रेट इन्फर्मेसनलाई चाहिँ एक्सचेन्ज गर्नको लागि कुनै एउटा मेकानिजम हुनु पर्यो, हामीसँग डिस्ट्रिब्युटिङ मेकानिजम हुनु पर्यो र एउटा प्रोटोकल चाहिँ स्पेसिफाई गर्नु पर्यो दुवैतिर चाहिँ त्यसलाई चाहिँ रिड गर्नको लागि। त्यही कुरालाई चाहिँ अलिकति यसमा चाहिँ डिस्क्राइब गरिरहेको छ। अलिकति यही अगाडिको कुरालाई चाहिँ डिस्क्राइब गरिरहेको छ। हाम्रो अल्गोरिदम चाहिँ कुनै पनि अपोनेन्टले चाहिँ त्यसलाई चाहिँ डिफिट गर्न होइन, त्यस्तो तरिकाको अल्गोरिदमले चाहिँ के गर्नु पर्यो त, मेरो मेसेजलाई चाहिँ सेक्युरिटी रिलेटेड ट्रान्समिसन गर्न पर्यो र त्यो अल्गोरिदमले चाहिँ सेक्युरिटी इन्फर्मेसन चाहिँ जेनेरेट गर्न पर्यो र जेनेरेट गरिसकेपछि चाहिँ के गर्नु पर्यो त, त्यो सेक्युरिटी इन्फर्मेसनलाई चाहिँ एकदम राम्रोसँग र एकदम सेयर गर्दाखेरि चाहिँ एकदम राम्रोसँग सेयर गर्नु पर्यो अथवा एक्सचेन्ज गर्नु पर्यो र एक्सचेन्ज गर्दाखेरि चाहिँ दुवैतिर चाहिँ एउटै प्रोटोकल चाहिँ युज गर्नु पर्यो। एउटै प्रोटोकल थ्रु चाहिँ के हुनु पर्यो त भन्दाखेरि त्यो चाहिँ सेक्योरली चाहिँ एक्सचेन्ज हुनु पर्यो। सो द्याट इज द कन्सेप्ट अफ नेटवर्क सेक्युरिटी मोडल। अब चाहिँ एउटा नेटवर्क एक्सेस, अघि चाहिँ हाम्रो नेटवर्क सेक्युरिटी मोडल थियो भने अब चाहिँ नेटवर्क एक्सेस सेक्युरिटी मोडलमा चाहिँ के हुन्छ त भन्दाखेरि मानव मेरो चाहिँ यो इन्फर्मेसन सिस्टम छ जहाँ चाहिँ मेरो कम्प्युटिङ रिसोर्सेस छ
जहाँ चाहिँ मेरो डाटा छ, अनि अर्को प्रोसेसरहरू छ, अनि मेरो सफ्टवेयरहरू छ र इन्टरनल सेक्युरिटी कन्ट्रोलहरू छ भने यसलाई एक्सेस गर्नको लागि कुनै पनि युजरले अथवा त्यो अपोनेन्टले चाहिँ जुन चाहिँ ह्याकर हुनसक्छ अथवा सफ्टवेयर हुनसक्छ, ह्याकर क्यान बी ह्युमन पनि हुनसक्छ अथवा सफ्टवेयर पनि हुनसक्छ। ह्युमन भनेको लेजिमेट युजर अथवा अथेन्टिकेटेड युजर पनि हुनसक्छ अथवा ह्याकर पनि हुनसक्छ। त्यही कन्डिसनमा सफ्टवेयर भनेको भाइरस वर्म पनि हुनसक्छ अथवा अथेन्टिकेटेड सफ्टवेयर पनि हुनसक्छ। त्यसलाई चाहिँ एउटा एक्सेस च्यानल दिन पर्यो हो। एक्सेस च्यानल दिइसकेपछि भने के गर्न पर्यो त भन्दाखेरि एउटा चाहिँ गेट किपर चाहिँ राख्नु पर्यो, जसको काम चाहिँ के गर्छ त भन्दाखेरि त्यो जसले चाहिँ त्यो मेरो इन्फर्मेसन सिस्टमको रिसोर्सेसलाई चाहिँ जसले चाहिँ रिक्वेस्ट गर्छ त्यसलाई चाहिँ उसले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि अथेन्टिकेट र अथोराइज नगरेसम्म चाहिँ त्यो रिसोर्सेसलाई चाहिँ उसले चाहिँ के अरे के गर्न पाएन त, एक्सेस गर्न चाहिँ पाएन। ल अनि अन्तिममा चाहिँ मैले के भन्न चाहन्छु त भन्दाखेरि देयर इज नो सब्स्टिट्युट फर द हार्ड वर्क। यो चाहिँ हाम्रो थोमस एडिसनले हाम्रो साइन्टिस्टले चाहिँ भन्नुभएको। यसमा चाहिँ मैले के कुरा जोड्न चाहेँ त भन्दाखेरि यो जुन मैले स्लाइड पाएको छु यो स्लाइड चाहिँ हामीले सिएसआइटी अथोरिटीको साइडबाट चाहिँ मैले पाएको हो र यो स्लाइड बनाउने मान्छे चाहिँ हाम्रो चाहिँ सर केशव दुलाल सर हुनुहुन्छ। उहाँले चाहिँ यो स्लाइड बनाएर चाहिँ धेरै नै हेल्प गर्नुभएको छ हो। उहाँले चाहिँ यो स्लाइडलाई चाहिँ अब आफूले पढाउँदाखेरि पक्कै पनि डेभलप गर्नुभयो होला, आफूले क्रिएट गर्नुभयो होला। सर हजुरले जुन स्लाइड बनाउनु भएको छ त्यो चाहिँ एकदम बेस्ट छ। बाँकी रहेको दुईटा च्याप्टरको चाहिँ स्लाइड रहन्छ, त्यो दुईटा च्याप्टरको चाहिँ म स्लाइड राखेर चाहिँ म चाहिँ यो स्लाइडलाई चाहिँ सेयर गरिदिन्छु। ल आजको लागि चाहिँ यति नै। हाम्रो युनिट 1लाई चाहिँ मैले चाहिँ यहीँ समाप्त गर्दै म चाहिँ बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद।